माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। माननीय नारायण गाजी श्रेष्ठ, समय 15 मिनट। यसपछि माननीय तारादेवी भट्ट। सम्माननीय अध्यक्ष महोदय, यद्यपि मैले समयको हिसाबले 15 मिनट भनिसकेपछि अर्को एकजना साथीले पनि मान्यज्यूले मलाई समय दिनुभएको छ, त्यसमा ध्यान दिनु नै हुनेछ। सम्माननीय अध्यक्ष महोदय, नेपाली जनताले 7 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर, बलिदानीपूर्ण सङ्घर्ष गरेर नेपालमा ठुलो ऐतिहासिक राजनीतिक परिवर्तन हासिल गर्यौँ र त्यसलाई हामीले नेपालको संविधानमा नेपाली जनताका प्रतिनिधिहरूले आफ्नो सार्वभौम अधिकारको प्रयोग गरेर संस्थागत गर्यौँ र नयाँ संविधान निर्माणको प्रक्रिया पछि संविधान क्रियान्वयनको प्रक्रिया अगाडि बढायौँ। वास्तवमा नेपालका सबै लोकतन्त्रवादी शक्तिहरूको लागि एउटा गर्वको विषय रह्यो कि नेपालमा नेपाली जनताले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर एउटा नयाँ मोडेलको लोकतन्त्र, परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत प्रकारको समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गरे। राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सामाजिक सार्थत्वको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गरियो। त्यो सबै लोकतन्त्रवादीहरूको लागि गर्वको विषय हो र नेपाली कम्युनिस्टहरूको लागि भने अझ गर्वका अतिरिक्त ऐतिहासिक अवसर प्राप्त भयो। आफैले निर्माण गरेको संविधान, आफैले जारी गरेको संविधान, त्यो संविधान कार्यान्वयनको प्रक्रिया अन्तर्गत निर्वाचनमा गएपछि नेपाली जनताले यो संविधानको कार्यान्वयन गरेर राजनीतिक उपलब्धिहरूलाई सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउने, समाजवादको आधार तयार पार्ने र समाजवाद निर्माणको दिशातिर अगाडि बढ्ने जनादेश पनि हामीलाई दियो र वास्तवमा नेपालमा शान्तिपूर्ण प्रतिस्पर्धाबाटै संवैधानिक बाटोबाट नै 21औं शताब्दी अनुरूपको नयाँ मोडेलको समाजवाद निर्माण गर्ने ऐतिहासिक अवसर नेपाली कम्युनिस्टहरूलाई प्राप्त भयो र आजको हाम्रो ऐतिहासिक जिम्मेवारी यही संविधानको कार्यान्वयन गरेर सामाजिक आर्थिक रूपान्तरण गर्ने, समाजवादको आधार तयार पार्ने र समाजवादको दिशातिर अगाडि बढ्ने हो। तर सम्माननीय अध्यक्ष महोदय, यद्यपि त्यही सङ्घर्षको परिणाम स्वरूप आज सम्माननीय अध्यक्षज्यू अध्यक्षको त्यो सिटमा आसीन हुनुहुन्छ। म आज यहाँ राष्ट्रिय सभाको यो गरिमामय अधिवेशन बैठकमा बोल्ने अवसरबाट युक्त छु र हामी बोलिराखेका छौँ। तर यही 77 साल पुस 5 गते सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले संविधानको ठाडो उल्लङ्घन गरेर नेपालमा संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरी प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम चालियो। यो कदम असंवैधानिक मात्रै होइन, यो अलोकतान्त्रिक हो, यो प्रतिगामी हो र यो स्वेच्छाचारी र निरङ्कुश कदम हो। यसले नेपालमा नेपाली जनताले लडेर ल्याएको उपलब्धिहरूलाई खोज्ने काम गरेको छ, अपहरित गर्ने काम गरेको छ। यो तत्कालको एउटा प्रतिगामी कदम मात्र होइन, यसले समग्र प्रतिबन्धको आधार तयार गर्ने त होइन भन्ने ठुलो आशंका पैदा गरेको छ र हामीले ल्याएको ऐतिहासिक राजनीतिक परिवर्तनमाथि कालो बादल मड्यारिन थालेको छ। तर नेपाली जनताले यसलाई कुनै पनि हालतमा रक्षा गरी छाड्नेछन् भन्ने सङ्कल्प गरेका पनि छन्। म प्रश्नसँग भन्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय, के यो संवैधानिक छ? कसैले भन्न सक्छ यो संवैधानिक छ? त्यतिखेर संविधान निर्माण गर्दा हामी सबैले राष्ट्रिय राजनीतिक एकता कायम गर्यौँ, राष्ट्रिय राजनीतिक सहमति कायम गर्यौँ कि अब राजनीतिक स्थिरता सुनिश्चित गर्नका निम्ति पहिला जस्तो संसद विघटन गर्ने अधिकार अब कुनै प्रधानमन्त्रीलाई नदिने भनेर राष्ट्रिय राजनीतिक सहमति कायम गर्यौँ। त्यो राजनीतिक सहमतिको आधारमा संविधानमा हामीले त्यो व्यवस्था गर्यौँ। यो सबैलाई थाहा छ, नेपाली आम जनतालाई थाहा छ कि राष्ट्रिय राजनीतिक सहमति त्यतिखेर के थियो र अहिले संविधानविद, कानुन व्यवसायी, कानुनको विद्यार्थी मात्र होइन, संविधानको धारा अक्षर पढ्न सक्ने सबै नेपालीलाई थाहा छ कि संविधानमा प्रधानमन्त्रीलाई संसद वा प्रतिनिधि सभाको विघटन गर्ने कुनै विशेषाधिकार छैन। त्यति हुँदाहुँदै पनि संविधानमा हुँदै नभएको अधिकारको प्रयोगको हवाला दिँदै संविधानलाई माथि घात गरियो र प्रतिनिधि सभा विघटन गरियो। सम्माननीय अध्यक्ष महोदय,
यो संविधानको धारा 76 को 1, धारा 76 1, 2, धारा 76 3, धारा 76 5 चारवटा धाराहरूले सरकार निर्माणको विकल्पहरू प्रदान गरेको छ। पहिलो विकल्प बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छन्। त्यस्तो हुन सकेन भने दुईभन्दा बढी पार्टीहरूको समर्थन प्राप्त व्यक्तिले सरकार गठन गर्छ। त्यो पनि हुन सकेन भने सबभन्दा ठुलो पार्टीलाई सरकार बनाउने अवसर दिइन्छ। त्यो पनि भएन भने त्यतिखेर कुनै प्रतिनिधि सभाको सदस्यले मलाई बहुमत छ भन्ने कुनै आधार देखायो भने उसलाई पनि संविधानको धारा 76 5 अन्तर्गत अवसर दिइन्छ। तर कुनै पनि कोणबाट 1 मात्रै होइन 5 सम्म आउने कुनै सम्भावना अन्तर्गत सरकार बनेन भने यो संविधानले के भन्छ, संविधान धारा 76 7 अन्तर्गत भने त्यतिखेर प्रतिनिधि सभा स्वतः विघटन हुन्छ। त्यसकारणले प्रतिनिधि सभा विघटन गर्ने अधिकार विशेषाधिकार दिएको छैन। सरकार बन्नै सकेन भने प्रतिनिधि सभा विघटन हुने अवस्थाको उल्लेख गरेको छ संविधानले। र प्रधानमन्त्रीलाई विशेषाधिकार होइन, अधिकार होइन। यदि सरकार बन्नै नसक्ने स्थिति भयो भने दुई खालको प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अवस्थाको निम्ति बाध्यकारी दायित्व दिएको छ विघटनको सिफारिस गर्न, अधिकार होइन। त्यतिखेर विघटनको सिफारिस गर्नै पर्छ। जब सरकार बन्दैन वा सरकार बन्ने विकल्प अन्तर्गत बनेको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्दैन, त्यसपछि 30 दिनभित्र प्रतिनिधि सभा स्वतः विघटन हुने र 6 महिनाभित्र निर्वाचन हुने प्रावधान छ। र त्यसको निम्ति म चाहिँ सिफारिस गरौँ कि नगरौँ भन्न पाउँदैन। अधिकार भनेको गरौँ कि नगरौँ भन्ने हो। त्यतिखेर प्रतिनिधि सभा स्वतः विघटन हुन्छ। त्यो विघटनको औपचारिकता पुरा गर्नलाई प्रधानमन्त्रीले विघटनको सिफारिस गर्न बाध्यकारी हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको संविधानको धारा 76ले कहीँ कतै संविधानको कुनै धाराले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। त्यो प्रश्न छ, त्यसकारण यो असंवैधानिक हो। र भनिन्छ धारा 85 को एउटा हरफ यस संविधान बमोजिम प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि भन्ने शब्दको प्रयोग टिपेर त्यो त विघटन हुन सक्ने रहेछ नि भनिन्छ। म फेरि भन्न चाहन्छु विघटन गर्ने अधिकार छैन। विघटन हुने स्थिति छ सरकार नबनेको अवस्थामा। कुनै मान्छेले बकपत्र दियो अथवा कुनै आफ्नो सम्पत्ति मृत्युपछि सेकपछि अरू कसैलाई दिने भनेर शब्द फेला पार्यो भने मारेर दिने भन्ने अर्थ लाग्छ सभामुख महोदय। त्यसकारणले यो पूर्ण रूपमा असंवैधानिक छ, संविधान विरोधी छ, त्यसमा कुनै दुविधा छैन। अब अर्को पक्ष पनि आएको छ, यो संवैधानिक त कसैले भन्न सकेका छैन। पूर्व प्रधान न्यायाधीशहरू, बारका पूर्व अध्यक्षहरू, पूर्व महान्यायाधिवक्ताहरू, सबै कानुन व्यवसायीहरू, सबै राजनीतिक पार्टीका नेताहरू, राजनीतिक पार्टीहरू, सबै बुद्धिजीवीहरूले एक स्वरले भनेको छ असंवैधानिक र अलोकतान्त्रिक छ भनेर। तर हाम्रो प्रधानमन्त्री र प्रधानमन्त्रीका समर्थन गर्ने कतिपय साथीहरूले भन्नुभएको छ यो राजनीतिक बाध्यता पर्यो, संवैधानिक त होइन। संवैधानिक हो भन्न त सकिँदैन, राजनीतिक बाध्यता पर्यो। के बाध्यता? कुनै बाध्यताका कारणले संविधान मिच्न पाइँदैन, संविधानमाथि प्रहार गर्न पाइँदैन, संविधानलाई उल्लङ्घन गर्न पाइँदैन, यो राजनीतिक परिवर्तनमाथि आक्रमण गर्न पाइँदैन। अब रह्यो हाम्रो पार्टीभित्रकै अवस्थाको कुरा गर्ने हो भने यो सम्मानित सदनसम्म पार्टीभित्रको धेरै कुरा गर्न चाहन्न। तर पार्टीलाई विधि पद्धतिमा सञ्चालन गर्न, सक्रिय बनाउन र पार्टीको मार्गदर्शनमा सरकार चलाउन र सरकारलाई जनमुखी बनाएर समृद्धिको लक्ष्य पुरा गर्न पार्टीमा निश्चय पनि छलफल भएका थिए। पार्टी एकतालाई कायम गर्न, सरकारलाई जनमुखी बनाउन र जनादेशलाई पुरा गर्नका निम्ति के कसरी अगाडि बढ्नुपर्छ भनेर हाम्रो पार्टीमा निश्चित रूपमा छलफल भएको थियो। त्यो छलफलको आधारमा हामी अगाडि बढ्ने प्रयत्न गरिराखेका थियौँ। हाम्रो पार्टीमा 2 प्रस्तावहरू प्रस्तुत भएका थिए पार्टीको सङ्कट र निवारण सम्बन्धमा। त्यसमाथि छलफल हुँदै थियो। छलफलले कुनै निष्कर्ष निकालेको थिएन। अनि त्यतिखेर चाहिँ त्यसको आधारमा कुनै निष्कर्ष निकाल्ने र संविधान मिच्न पाइन्छ, संविधान अपहरण गर्न पाइन्छ, पाइँदैन। पहिलो कुरो, कुनै राजनीतिक पार्टीको आन्तरिक मामलाको कारणले नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको संविधानको हत्या गर्न, प्रहार गर्न पाइँदैन। 2, हाम्रै पार्टीको कुरा गर्ने हो भने निष्कर्ष निकालिसकेको थिएन। पार्टीमा छलफल हुँदै थियो, स्थायी कमिटीको बैठक बसिराखेको थियो, केन्द्रीय कमिटीको बैठक चाहिँ बस्नेवाला थियो र त्यसले कुनै प्रकारको व्यक्तिको स्वार्थ अनुकूल निर्णय नगर्ने भनेर लाग्दैमा संविधानमाथि प्रहार गर्न पाइँदैन सम्माननीय अध्यक्ष महोदय। त्यसकारण यो कोणबाट पनि बेठिक छ। त्यसै जहाँसम्म सर्वोच्च अदालतको प्रश्न छ, यो सम्मानित सर्वोच्च अदालतमा अहिले विचाराधीन छ। संविधान अन्तर्गत सर्वोच्च अदालतले निर्णय गर्ने हो। शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत संविधानले निश्चित
जिम्मेवारीहरू संवैधानिक अङ्गलाई दिएको छ। संवैधानिक अङ्गहरूको भूमिकाप्रति स्वच्छ, उनीहरूको काम कारबाहीप्रति स्वतन्त्र भूमिकाप्रति हामी विश्वस्त छौँ। तर एउटा कुरा प्रश्न छ, सर्वोच्च अदालतले पनि संविधानकै आधारमा टेकेर फैसला गर्ने हो, संविधान बाहिर गएर होइन। सर्वोच्च अदालतलाई हाम्रो संविधानले संविधान संशोधन गर्ने अधिकार दिएको छैन, संविधान अन्तर्गत फैसला गर्ने मात्रै अधिकार दिएको छ। र त्यसको साथसाथै सर्वोच्च अदालतले संविधान संशोधन गर्ने यो मात्रै विषयमा गर्यो भने यो संविधान कागजको खोस्टमा परिणत हुन्छ। संविधानमा हुँदै नभएको प्रावधान कसैले प्रयोग गर्ने र त्यसलाई अनुमोदन गर्न संविधान संशोधनको फैसला सर्वोच्च अदालतले गर्यो भने यो कागजको खोस्टमा संविधान परिणत हुन्छ, संविधान च्यातिएको अवस्था हुन्छ र समग्र व्यवस्थामाथि एउटा प्रहार हुन्छ र समग्र व्यवस्था उल्टिने, प्रतिगमनको दिशातिर जाने खतरा हुन्छ। त्यो कुरा कुनै पनि हातमा सही हुन सक्दैन। त्यसैले संविधान सम्मत ढङ्गले अदालतले फैसला गर्नेछ भन्ने कुरा हामी विश्वस्त छौँ। जहाँसम्म सम्माननीय अध्यक्षज्यू अहिलेको परिस्थितिको कुरा छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यत्रो लोकतन्त्रको सङ्घर्ष गर्नुभयो, उहाँ जेल बस्नुभयो। अहिले म फेरि भन्न चाहन्छु, हाम्रो कुनै पदीय स्वार्थमा घात हुने भन्ने कसैलाई लाग्यो भने वा हुने नै भयो भने पनि पार्टी एकता पनि पदका निम्ति र संविधान पनि लोकतन्त्र पनि पदका निम्ति, पार्टी विधान पनि पदका निम्ति, संविधान पनि कुनै पदका निम्ति आफ्नो पदको रक्षा नहुने भयो भने पार्टी एकता पनि भङ्ग, लोकतन्त्रमाथि पनि प्रहार, पार्टी विधान पनि मान्दिन, संविधान पनि मान्दिन भन्न पाइँदैन सभामुख महोदय। त्यसै कारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अहिले पनि अवसर छ त्यो संवैधानिक घोषणाप्रति आत्मालोचना गर्दै अब प्रतिनिधि सभा सुचारू होस् भन्ने दिशातिर प्रधानमन्त्रीज्यू पनि आयो भने एउटा सिलसिला सुरु हुन्छ, संविधानलाई ट्र्याकमा राखिन्छ, लोकतन्त्रको रक्षा गरिन्छ। त्यति मात्रै होइन, एकीकृत नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने, हाम्रो पार्टी एकतालाई फेरि एकताबद्ध गरेर अगाडि बढाउने सम्भावना पनि पैदा हुन्छ। त्यसको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा सम्माननीय अध्यक्ष महोदय, हामीले यतिखेर हाम्रा पुर्खाहरूलाई सम्झौँ। यति सुन्दर देश दियो, सबै उपनिवेश हुँदा पनि यो महादेशमा हाम्रो देशलाई स्वतन्त्र बनाएर राख्नुभयो हाम्रा पुर्खाहरूले। हाम्रा पुर्खाहरूले सगरमाथाको देश दिनुभयो, लुम्बिनी बुद्धको देश दिनुभयो, जनकपुरको देश दिनुभयो, जनकको देश दिनुभयो र सारा देशभित्र जलवायुको हिसाबले, हावापानीको हिसाबले, विकासका सम्भावनाको हिसाबले यता सम्भावना भएको देश दिनुभयो। र अहिले हामीले त्यो सम्भावनालाई साकार पार्नको निम्ति समृद्ध नेपाल बनाउनको निम्ति लोकतन्त्रको निम्ति लड्यौँ र लोकतान्त्रिक नेपालको स्थापना गर्यौँ। अब हामीले त्यो लोकतन्त्रको रक्षा गरेर, लोकतन्त्रलाई अझ विकास गरेर, संविधानका कमी कमजोरलाई अझ परिमार्जन गरेर, हामीले सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाएर शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास सबै मौलिक अधिकारको ग्यारेन्टी गरेर आम जनतालाई परिवर्तनको अनुभूति आफ्नै पोल्टामा प्राप्त गर्ने स्थिति सिर्जना गरेर समृद्ध नेपाल र समाजवादी नेपाल बनाउनु हो। त्यो हाम्रो पुर्खाको स्मृति गरेर हामीले कसरी सामना गर्न सक्छौँ, के भनेर सामना गर्न सक्छौँ? शहीदहरूलाई हामीले कसरी सम्झने, कसरी श्रद्धाञ्जली दिने? तिनले केका निम्ति रगत बगाए? फेरि लोकतन्त्र ल्याउने, फेरि लोकतन्त्र मिच्ने अनि प्रतिगमनको विरोधी फेरि सङ्घर्ष गरिराख। समृद्ध नेपाल बनाउनु छैन। आदिवासी जनजाति, महिला, दलित, अल्पसङ्ख्यक समुदाय, आम शोषित पीडित जनतालाई, पिछडेको जनतालाई जीवन फेर्न समृद्ध नेपाल बनाउने काम गर्नु छैन। फेरि संविधान मिच, लोकतन्त्रको हत्या गर, फेरि प्रतिगमन विरोधी आन्दोलन गर। यसैको निम्ति हो त हामीले सङ्घर्ष गरेको र शहीदहरूले बलिदान दिएको, हाम्रो पुर्खाले यो देश हामीलाई दिएको। त्यसकारणले पुर्खालाई स्मरण गरौँ, शहीदहरूलाई स्मरण गरौँ, उनीहरूलाई श्रद्धाञ्जली दिँदै राखेर सोचौँ। हामी सबैले आत्मालोचक पनि हौँ। कुनै एउटा व्यक्तिलाई मात्रै पनि म भन्दिनँ, राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरू, हामी सबै आत्मालोचक हौँ। हामीले के गरिराखेका छौँ? हामी सबैका कमी कमजोरीप्रति पनि हामी आत्मालोचक हौँ। यो नयाँ नेपाल बनाऊँ, त्यसको निम्ति हामी अगाडि बढौँ। तर एकातिर सधैँ प्रतिगमन हुने र प्रतिगमन लडिरहने, जनताको जीवन बर्बाद हुने, जनजीविकाको समस्या त्यस्तै भइरहने, 40 लाख नेपाली श्रमिकहरू विदेशमा बसिरहनु पर्ने, रगत पसिना विदेशी भूमिमा सुहाइरहनु पर्ने र नेपालको राजनीति चाहिँ राजनीति फेरि सत्ताको फोरी खेलो भन्ने स्थिति बनिरहने हो त। त्यसैले प्रतिगमन होइन, लोकतन्त्रको विकास गरौँ, समृद्ध नेपाल बनाऊँ,
राजनीति फोहोर खेल होइन, राजनीतिलाई सफा गरौँ, विचार सिद्धान्त राजनीति नीतिगतता मूल्यको आधारमा अगाडि बढौँ। त्यसको निम्ति म सबैलाई अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अध्यक्ष महोदय। माननीय तारादेवी भट्ट, समय 10 मिनट। यसपछि माननीय देवेन्द्र दाहाल। सम्माननीय अध्यक्ष महोदय, आज हामी अत्यन्त संवेदनशील अवस्थामा छौँ। कोरोनाको महामारीसँग जुधिरहेका छौँ। साथै यसको अर्को थप चुनौतीपूर्ण ठुलो महामारीको सङ्कट आउन सक्ने सङ्केत व्यङ्ग्यहरूले दिइसकेका छन्। सिङ्गो मुलुक दत्तचित्त र एक भएर सामना गर्नुपर्ने बेला सरकार ढलाउने, संसद विघटन गर्ने एवं कुर्सीको हानथापमा न त सरकार नै संवेदनशील छ न अन्य देखिएका छन्, जुन मुलुकको लागि दुर्भाग्यपूर्ण भएको छ। नेपाली जनतालाई केन्द्रबिन्दु बनाएर अघि बढ्नुपर्ने बेला जनताको सर्वोच्च निकाय प्रतिनिधि सभालाई नै वर्तमान समयमा विघटन गरिनु कुनै पनि ढङ्गले ठिक छैन। यसको म घोर विरोध गर्दछु। जनताको म्यान्डेट अनुसार मुलुकमा स्थिर सरकार, सुशासन, समृद्धि र दिगो विकासको अपेक्षा गरिएको थियो। तर विडम्बना भएको छ, हरेक नेपाली जनता बर्माहत भएको अवस्था छ। म आज सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु कि दिगो विकासका लक्ष्यहरू हासिल गर्न हामी अति चिन्तित र समय हेरेर आशातीत भएर हौसिएको अवस्था थियो। म के स्मरण गराउन चाहन्छु भने नेपालले जनाएको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार सन् 2015 देखि 2030सम्म हामीले दिगो विकासका लक्ष्यहरू प्राप्त गरिसक्नु पर्ने र हामीसँग पूर्व सरकारको पालामा बनेको रोडम्याप मात्र छ। काम केही भएको छैन, कुराहरू ठुल्ठुला भएका छन् तथा लक्ष्यहरू हासिल गर्नका लागि हामीसँग अर्बौं रकम नपुग भएको अवस्था छ। ती लक्ष्यहरू प्राप्त गर्नका लागि कतिपय अवस्थामा सहुलियत ऋण लिनुपर्नेछ भने कतिपय अवस्थामा दिगो विकासका लक्ष्य सत्र अन्तर्गत विभिन्न राष्ट्रहरू मार्फत लगानी भित्याउनु पर्ने जस्ता लक्ष्यहरूमा तर्फ सरकारको ध्यानाकर्षण जानु जरुरी छ। हामी दिगो विकास लक्ष्यहरू प्राप्त गर्नका लागि 4 वर्ष त्यति नै ढिलो भइसकेका छौँ। विकास निर्माणका लागि अर्बौं रकम नपुग भएको अवस्थामा निर्वाचनमा अर्बौं खर्च खोज्नु कुनै पनि हिसाबले ठिक छैन र म दिगो विकास तथा सुशासन समिति सभापतिको हैसियतले पनि यो कुराको घोर विरोध गर्दछु। सम्माननीय अध्यक्ष महोदय, आज म यस सम्मानित सदनमा मार्फत सरकारको के ध्यानाकर्षण गराउन चाहन्छु भने हामीले झन्डै 200 वर्ष पुरानो व्यवस्था खारेज गरेर 2047 सालको उत्कृष्ट संविधानलाई पनि मान्दैनौँ भनेपछि यो नयाँ संहिताको खाका कोरेका होइनौँ र? यति वर्ष पुरानो व्यवस्थालाई खारिज गरिसकेपछि जनताबाट फ्रेस म्यान्डेट लिएर नयाँ नेपालको खाका कोर्नु र देशको आर्थिक वृद्धि गर्न, सुशासन र दिगो विकास गरी देशलाई समृद्धतर्फ बढाउने भनी पुराना विकृतिहरू हटाई नयाँ र अग्रगामी विकास दिने भनेका होइनौँ र? जनताबाट फ्रेस म्यान्डेट लिएको 3 वर्ष नपुग्दै अर्को फ्रेस म्यान्डेट लिनुपर्ने किन आवश्यकता पर्यो? जनताले झन्डै 2/3 दिएर देशको विकास र समृद्धितर्फ जाऊ भनेको फ्रेस म्यान्डेट होइन र? अहिले नै विभिन्न वैकल्पिक अवस्थाहरू हुँदाहुँदै किन चुनावमा जानुपर्ने? सरकारको पारा, असक्षमता र क्रियाकलापहरू जनताहरूले प्रत्यक्ष रूपमा हेरिरहेका छन् र अझै पनि भन्न चाहन्छु कि अहिलेको विषम परिस्थिति हो। यस्तो अवस्थामा हामीले रोगहरूको व्यवस्थापन र विकासका मुद्दाहरूमा बहस तथा छलफल गर्नुपर्ने बेला चुनाव गर्ने जस्ता कतै नभएको जात्रा हाँडी गाउँमा भनेको उखान चरितार्थ गर्दैछौँ। सम्माननीय अध्यक्ष महोदय, हाम्रो समितिले भर्खरै हाम्रो समितिबाट पास गरेर दिगो विकास लक्ष्य कार्यान्वयन संसदीय निगरानी भन्ने प्रतिवेदन तथा परीक्षण सूची तयार पारेका छौँ, जुन राष्ट्रिय सभा, प्रतिनिधि सभा र 7वटै प्रदेशका सांसदहरूको लागि तयार पारिएको हो। तर विडम्बना, हामीले हाम्रा विकास कार्यान्वयनको अभ्यास गर्नुपर्ने बेला प्रतिनिधि सभा नै भङ्ग किन गरियो? हाम्रो ती विषयहरूमा असल अभ्यास गर्नुपर्ने बेला हाम्रो भूमिका नै हनन भएको मैले महसुस गरेकी छु। हामीले सार गर्भित विषयहरूमा नीति संवाद कार्यक्रमको राष्ट्रिय सभाबाटै आयोजना र सुरुवात गरेर प्रतिनिधि सभाका सांसदहरू र प्रदेश सभाका
मा पनि यो विषय समेट्नुपर्छ भन्ने सुझावहरू प्राप्त भएका थिए, ती अधुरा रहने देखिए। अब प्रदेश र स्थानीय तहहरू पनि भङ्ग गरिने कुरा समाचारमा आइरहेका छन्। सामान्य अध्यक्ष महोदय, हामी कतातिर गइरहेका छौँ? हाम्रा क्रियाकलापले व्यवस्थापन नै धरापमा पर्ने त होइन। यो डराउनु पर्ने अवस्था आएको छ। सरकारलाई के स्मरण गराउन चाहन्छु यो सम्मानित सदन मार्फत भने नेपालको नयाँ संविधानको प्रस्तावनामा नै मुलुकको मूल कानुन संविधानलाई मानेको छ र त्यसको प्रस्तावनामा नै सार्वभौम सत्ता जनतामा निहित रहेछ भनिएको छ। त्यसैले जनताले पुराना विकृतिहरूबाट आर्जित भएर 5 वर्ष नेकपाको सरकारलाई फ्रेस म्यान्डेट दिएकै हो। यहाँ प्रश्न के खडा भएको छ भने आफ्ना सहयात्री मित्रहरू र आफ्नै पार्टीभित्र समन्वय गर्न नसक्नेले देश र विदेशमा कसरी कूटनीति कायम गरेका होलान्? कतै हाम्रो देशलाई उचाइ र साँक खसेको त होइन? आफ्नै परिवार मिलाउन नसक्नेले सिङ्गो देश कसरी हाँक्न सक्ला? काम नगरी खोक्रो नाराले देश बन्ने हो र? हामी हाम्रो महत्त्वपूर्ण समय कसरी खेर फालिरहेका छौँ? कसलाई हेक्का छ? प्रतिनिधि सभा विघटन गरिएको छ, जुन जनताको मर्म विपरीत त छँदैछ, तर यो अहिले सर्वोच्च अदालतमा विचाराधीन भएकोले हामीलाई कुर्नुपर्ने भएको छ र मलाई विश्वास छ मूल कानुन संविधान र जनताको सर्वोच्चतालाई ध्यानमा राखेर अदालतले निर्णय नै गर्नेछ। सम्मान्य अध्यक्ष महोदय, यस्तो विषम परिस्थितिमा मेरै गोरुको 12 टक्का भन्ने हुँदैन, अन्य कुराहरू पनि विचार गर्नुपर्छ। बाढी पीडित, पहिरो पीडित अहिले पनि पालमुनि छन्, उनीहरूको व्यवस्था भएको छैन। वृद्ध नागरिक त बच्चाहरूले ज्यान गुमाइ नै रहेका छन्। सुत्केरीहरूको बिजोग छ, गरिबहरू भोकले छटपटाइरहेका छन् र प्रधानमन्त्रीज्यू भन्नुहुन्थ्यो भोकले अब कोही मर्नेवाला छैन, भोको कोही हुँदैन भन्ने उक्ति कहाँ गयो? सम्मान्य अध्यक्ष महोदय, अहिले पनि हामी अल्पविकसित राष्ट्रकै सूचीमा छौँ र सन् 2022 सम्ममा हामी माथि जाने कुरा अवस्था देखिँदैन। देश गरिबीको रेखामुनि गएको बेला रेल र पानी जहाजको हाम्रो जस्तो मुलुकमा के काम र ठुला भ्युटावरले भोको पेट भरिने हो र? निर्मला काण्ड, बझाङको काण्ड, देशभरि भएका त्यस्तै प्रकृतिका काण्डहरूको केही नभएको कुरा जनताहरूले अब सोध्ने बेला आइसकेको छ। दिनानुदिन बालिका र महिलामाथि हुने यौन दुर्व्यवहार, यौन हिंसा, हत्या जस्ता केसहरू बढेको बढै छन्। यदि चुनाव भयो भने यो प्रश्न जनताले पहिले सोध्नेछन्। किसानहरूलाई झुक्क्याउने काम भएको छ। एकातिर उत्पादन दोब्बर बनाउने भनेको छ, अर्कोतर्फ समयमा मल बिउ बिजन नपाइने, बिउ दिए भने नक्कली बिउ दिने। कथम कदाचित कति गरेर पनि किसानले उत्पादित वस्तुको मूल्य नपाउने, मूल्य सरकारले नतोक्ने, त न्यायको लागि मूल्य माग गर्दा ज्यान गुमाउनु पर्ने अवस्था। यसको म घोर विरोध तथा भर्त्सना गर्दछु। म सम्मान्य अध्यक्ष महोदय, भोलि देशका कर्णाधारका बारेमा यो सरकारले केही सोचेको छ? कति भयो पठन पाठन बन्द भएको? सरकार कुम्भकर्ण चाहिँ किन सुतेको छ? शिक्षा क्षेत्रमा कति लगानी डुब्यो? कतिले डिप्रेसनमा गएर ज्यान गुमाउनु पर्ने अवस्था छ। म प्रश्न गर्न चाहन्छु, देश र जनताको लागि काम नगर्ने सरकार त्यो कसको सरकार हो? गुणस्तरीयताको कुरा परै छोडौँ, के हो जसले जे गरे पनि हुने अवस्था छ? सुशासनको अवस्था कहाँ छ? अर्कोतर्फ अहिले देश कोभिड-19ले गर्दा आक्रान्त छ। दिनदिनै कोरोना सङ्क्रमितहरू बढिरहेका छन् र सरकार यसको नियन्त्रण गर्न असफल जस्तो देखिन लागेको अवस्था छ। अब यो कुरा सामान्य देखिन लागेको छ, तर स्थिति झन विकराल हुँदैछ। हामीले यसअघि पनि सरकारलाई व्यवस्थापनमा निकै ध्यान दिन र सांसद कोष कोभिड-19 को रोकथाममा लगाऊँ भनेर सुझाव दिएकै थियौँ। तर हटाउने त कुरै छाडौँ, तर बजेट मान्ने शैलीमा घुमाउरो पारामा ल्याइयो। ती सबै अल्पत्र छन्।
अब त झनै के हुने हो अन्यल भयो। सरकारले कोभिड नियन्त्रण र उपचारका लागि व्यवस्था गरेका अस्पतालको पनि भद्रगोल अवस्था छ। राम्रा क्षमतावान डाक्टरहरू राजनीतिको शिकार भइरहेका छन्। सम्माननीय अध्यक्ष महोदय, अन्तमा म के भन्न चाहन्छु भने हामीले केन्द्रबिन्दु जनतालाई बनाउनु पर्ने हो, तर अहिलेको संविधान अनुसार सरकार हिँडेको देखिँदैन। संविधानमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको स्पष्ट अवधारणा छ। त्यसैले यहाँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका भन्दा माथि हुन सक्दैन। यिनीहरूले आफ्नो भूमिका आफ्नै हुन्छ। कार्यपालिका व्यवस्थापिकाबाट जन्मेको हो, तर यहाँ उल्टै भइरहेको छ। यो छिटोभन्दा छिटो सल्टियोस्, मुलुक सही दिशातर्फ जानु पर्छ भन्ने माग, मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। माननीय देवेन्द्र दाहाल, समय 12 मिनेट। यसपछि माननीय दिल कुमारी रावल थापा पार्वती। सम्माननीय अध्यक्षज्यू, आज हामी यो हिउँदे सेसन आफ्ना भनाइहरू राखिरहेका छौँ। यो सेसनको सुरुवातमा हाम्रो दलको नेताले भन्नुभएको थियो बडो दुखित भएर म यहाँ उपस्थित भएको छु भनेर। म पनि आज धेरै दुखित अवस्थामा उपस्थित भएको छु। एक किसिमको हिंताबोध पनि भएको छ, किनभने यति बेला नेपालको कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको छ। हिजोका हाम्रा प्रतिपक्ष अर्थात् अहिलेकै पनि प्रतिपक्ष साथीहरू रमिते बनिराख्नु भएको छ। एक किसिम अझै उहाँहरू त मनोरञ्जन गरिरहनु भएको छ जस्तो लाग्छ, किनभने प्रतिपक्षलाई पनि उछिनेर सत्तापक्षकै साथीहरू यो सरकारको विरुद्धमा उत्रनु भएको छ। गाली गलोज त छँदैछ। कसैले खाटको कुरा गरेका छन्, कसैले सोफाको कुरा गरेका छन्। मलाई कठैभरि भन्न मात्र मन लाग्छ गाली गलोजको यो कस्तो संस्कृति भनेर। यति बेला सडकमा निकै रमाइला दृश्यहरू देखेका छन्। त्यसैको प्रतिबिम्ब नै यो सदनमा पनि देखिएको छ। यो सत्ता को सत्तापक्ष हो, को प्रतिपक्ष छुट्याउन नसकिने अवस्था सिर्जना भएको छ। त्यसैले हामी यति बेला, म त यहाँ भनिरहेको छु, यो भनेको एक किसिम संसदीय इतिहासमा नयाँ अभ्यास हामी गरिरहेका छौँ। सामान्य अध्यक्षज्यू, मैले यो सदनमा आज एक दुईवटा कुरा मात्रै उठाउँछु, मैले केही नबुझेका कुराहरू। हाम्रो देशमा प्रतिनिधि सभा विघटन भएर नयाँ निर्वाचनको घोषणा भएको छ। त्यसले हाम्रा प्रतिपक्षी साथीहरूको लागि त एकदमै राम्रो हुनुपर्ने होइन र? उहाँहरूलाई त अझै अनुकूल अवस्था होइन र? हिजो जनताहरूबाट अत्यन्तै सानो सङ्ख्यामा निर्वाचित भएको अवस्थामा अब जनताको बिचमा छिटोभन्दा छिटो जान पाइने भयो। कम्युनिस्टहरूले पुरा समय सरकार सञ्चालन गर्न सकेनन्। अब हामीलाई मत दिनुहोस् भनेर जनताका बिचमा जान पाउने सुनौलो अवसर होइन र? प्रमुख प्रतिपक्ष लगायत सबै प्रतिपक्षी साथीहरूले जनतामा जान किन खुट्टा कमाइरहनु भएको छ, मैले यो बुझ्न सकिरहेको छैन। किनभने यसमा प्रतिपक्ष साथीहरू, त्यसमा खास गरी नेपाली काङ्ग्रेसले जनताहरूलाई केही जवाफ दिनुपर्ने हुनसक्छ। किनभने तपाईँहरू पनि नचिनेको विष्ट त होइन होला भनेर जनताले सोध्छन्। तपाईँहरूले पनि आफ्नो छँदाखाँदाको बहुमतको सरकारलाई विघटन गरेर प्रतिनिधि सभा, सरकारलाई विघटन गर्दै प्रतिनिधि सभा पनि विघटन गरेको होइन र? यो प्रश्न सोध्नेछन्। साथीहरूले भ्रष्टाचारको कुराहरू धेरै गर्नुहुन्छ, हाम्रा प्रतिपक्षका साथीहरूले। र मैले चाहिँ यसो हेर्दाखेरि, यसो इतिहास हेर्दा अकुत भ्रष्टाचार गरी अख्तियारको फन्दामा परि मुद्दा लागेर जेल बस्नेमा काङ्ग्रेसका नेता बाहेक अरू म देख्दिनँ, नेतृत्व तमा रहेका। अर्को कुरा, सत्तापक्षकै एउटा हिस्सा यो प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचन गर्ने प्रधानमन्त्रीको यो कदम प्रतिगामी भयो भनेर सडकमा विरोधका कार्यक्रम गरिरहनु भएको छ। एक प्रकार पार्टीका अनधिकृत बैठक बसेर कसैलाई निकाल्ने वा राख्ने जस्ता नाटकीय गतिविधिहरू गरिरहनु भएको छ। उहाँहरूलाई पनि हिजो केपी ओलीको नेतृत्वमा देशव्यापी चुनावी अभियान सञ्चालन भयो, अपार जनसमर्थन प्राप्त भयो। अब आफ्नो नेतृत्वमा त्यस्तो जनलहर ल्याउने अवसर होइन र यो चुनाव।
उहाँहरू पनि चुनावदेखि किन खुट्टा कमाइरहनु भएको छ र त्यही पुरानो जोड घटाउमा लागि त्यसैबाट प्रधानमन्त्री बन्ने अभ्यासमा लागिरहनु भएको छ। ठिकै हो, मलाई लाग्छ जनतामा जान डराएर नै होला 2 वर्ष भए पनि सजिलो बाटोबाट सत्ता सञ्चालन गर्न सकिन्छ कि भनेर उहाँहरू लागिरहेको जस्तो देख्छु। दोस्रो कुरा, उहाँहरूलाई पनि जनताले यी प्रश्नहरू अवश्य नै सोध्नेछन्। छँदाखाँदाको झन्डै 2/3 आफ्नै सरकारलाई अविश्वासको प्रस्ताव राखेर सरकार ढाल्ने तपाईँहरू नै होइन र? अनि अघिल्लो केपी ओलीको नेतृत्वको वामपन्थी सरकार, योभन्दा अघिल्लो वामपन्थी सरकार ढालेर काङ्ग्रेससँग गठबन्धन गर्ने तपाईँहरू नै होइन र? यो प्रश्न जनताले त अवश्य नै गर्लान्। त्यसकारण यो दुईटा शक्तिहरू चुनावबाट डराइरहेको जस्तो लाग्छ मलाई। यसो हेर्छु, यति बेला कतिपय बुद्धिजीवीहरू, कानुनविदहरू, नागरिक समाजका अगुवाउ भन्ने साथीहरू प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरी ताजा जनादेश लिने कुरा गर्दा प्रतिगमन भयो भनेर कोकोलो मचाइरहेको अवस्था छ। यो कुरा सडकदेखि सदनसम्म, अदालतसम्म पनि देख्न सकिन्छ। यो गरिमामय सदनमा पनि 1-2 जना मान्यज्यूहरूले पनि जनआन्दोलन, मधेस आन्दोलन र जनयुद्धको एकीकृत उपलब्धिका रूपमा रहेको लोकतान्त्रिक गणतन्त्र धरापमा परेको, देश गम्भीर राजनीतिक दुर्घटनाबाट गुज्रिरहेको र देश अनिश्चयको भुमरीबाट गुज्रिरहेको भनेर निकै भावना बगेर आफ्ना अभिव्यक्तिहरू दिनुभएको छ। अझै अगाडि बढेर देश रेस्क्यु हुन्छ कि हुँदैन भनेर जनतालाई त्रसित बनाउन खोज्नु भएको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने कि नपाउने यो व्याख्याको विषय अदालतको विषय हो। यो सम्मानित सभामा अदालतले व्याख्या गर्ने विषय म यहाँ प्रवेश गर्न त्यति बान्छनी ठान्दिनँ। तर म यो ढुक्क छु र भन्न सक्छु र म एउटा कुरामा हाम्रा आदरणीय उपाध्यक्ष, पार्टीका उपाध्यक्ष वामदेव गौतमको लाइनसँग सहमत छु। त्यो के हो भने यो संवैधानिक अदालतमा गइसकेपछि, इजलासमा गइसकेपछि यो आफै संवैधानिक भयो भन्ने उहाँको कुरासँग म सहमत छु। र त अर्को कुरामा म के ढुक्क छु भने, ढुक्कसँग भन्न सक्छु भने यो प्रतिगमन चाहिँ होइन। अध्यक्ष महोदय, के यो कदम राजा ज्ञानेन्द्रले 59 मा राज्य शक्ति आफैमा केन्द्रित गरेर सबै राजनीतिक गतिविधिलाई प्रतिबन्ध गरेको अवस्था हो र? 3-4 महिनापछि चुनाव गर्ने भनेको छ। सबैले यो निर्वाचनमा भाग लिन पाउने अवस्था छ। नागरिक अधिकारहरू कतै पनि खुर्सिएका छैनन्। यसो सडकमा लागेका केही घिनलाग्दा नाराहरू पनि यसो हेरौँ न। राष्ट्रपतिका विरुद्धमा उठाइएका नाराहरू यो सदनमा ध्यानाकर्षण भइसकेको छ। यो स्तर कहाँ पुगेको छ? यो बरु यो अराजकता सिर्जना भएको छ, प्रतिगमन होइन। यो अराजकतालाई कसरी नियन्त्रण गर्ने यो एउटा गम्भीर विषय भएको छ। कोभिड महामारीका बीचमा पनि सडकमा गतिविधिहरू निर्बाध रूपमा भइरहेका छन्, अनि यो कसरी प्रतिगमन भयो? यो त अझ अग्रगमन पो भएन र? त्यसैले विपक्षी दलका साथीहरूलाई देश सामान्य ढङ्गले अगाडि बढिरहेको छ, कुनै अनिश्चयको भुमरीमा छैन। चुनावपछि देशले अग्रगमनको बाटो समात्छ। देशलाई कुनै रेस्क्यु गर्नुपर्ने जरुरी छैन। नेपाली काङ्ग्रेस जस्तो प्रजातन्त्रमा विश्वास राख्ने पार्टीले त्यस प्रकारका भ्रामक कुराको पछि नलागी चुनावमा लाग्दा राम्रो होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष महोदय, अहिले सरकारको विरोध गर्दै सडकमा हिँडिरहेका सबैलाई भन्न चाहन्छु साथसाथै पब्लिक खपतको लागि सडकमा रमिता नदेखाउन र आफ्ना विकास अनि समृद्धिका एजेन्डा लिएर जनताका बीचमा जान र जनताको विश्वास जित्नका लागि साथै यो सुनौलो अवसर नगुमाउनका लागि सुझाव दिन चाहन्छु। केपी ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको सरकारले केही गरेन। हिजो पनि यो सदनमा कुरा उठ्यो, केही पनि गरेन भनेर। केपी ओलीको सरकारले गरेका कामहरूको बीचमा जनताका बीचमा हामी जानलाई केही समस्या छैन। तपाईहरु जनताको बीचमा कसरी जानुहुन्छ? कतिपयले प्रश्न गर्छन्। हामीलाई जनताको बीचमा जान केही समस्या छैन। झन्डै 2/3 नेकपाको सरकार आफ्नै पार्टीका केही नेताहरूको अनवरत असहयोगको कारण पुरा समय काम गर्न नसकेको अवस्था हो। यो जनतामा हामी खुल्ला ढङ्गले लिएर जानेछौँ। तर जति पनि समय काम गर्न पाइयो, आम जनताका समस्या समाधान गर्न गरेका कामहरूको फेरिस्त, संघीयता कार्यान्वयनको लागि थुप्रै कानुन निर्माण जस्ता कुराहरू, जनताका मूर्छित सपनाहरूलाई बिउजाउँदै ती सपनाहरू पूरा गर्न सरकारले
अगाडि सारेका पूर्व पश्चिम रेलमार्ग, पानीजहाज हुलाकी मार्ग, पूर्व पश्चिम लोकमार्ग विस्तार, मदन भण्डारी चुरे मार्ग, मध्य पहाडी लोकमार्ग, पोखरा अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाउने जस्ता कयौँ विषयहरू लिएर जनताको बिचमा जाने कुरा हामी स्पष्टै छौँ। गरिब जनता आवास कार्यक्रम अन्तर्गत बनेका ती लाखौँ घरहरूमा यति बेला गरिब जनताहरू बसेका छन्। तिनीहरूले यो हामीले बसेको घर त अरू कसैले होइन, यो त सिकर्मी डकर्मीले बनाएको हो त, कहाँ केपी ओली सरकारले बनाएको भन्लान् र म प्रश्न गर्न चाहन्छु। कोभिड-19 अब नियन्त्रणतर्फ जाँदैछ। औषधि ऐन 2035लाई संशोधन गर्न बनेको अध्यादेश यही सदनमा आएको छ। छिटो बाटो, फास्ट ट्र्याकबाट खोप लगायतका औषधिहरू ल्याउन सकिने बाटो खोलेको छ। सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको अध्यादेश यही सदनमा आएको छ, जसले सामाजिक सुरक्षा भत्ता वितरणमा भएका केही कानुनी समस्याको समाधान गरेको छ। यसमा अलि वृद्धहरूको सेन्टिमेन्ट तान्न सकिन्छ कि भनेर केही मित्रहरूले कुरा उठाउनु भएको छ। खोइ 5000, हामी भन्न चाहन्छौँ 3000 त पुर्याइएको छ। अब 2 वर्ष सरकार सञ्चालन गर्न पाउँदा कबुल गरेको रकम 5000 पुर्याउन सक्ने अवस्था थियो, तर त्यो हुन सकेन। तर हामी त्यो कबुल पुरा गर्छौँ, भोलि सरकार निर्माण गरेर पुरा गर्छौँ। यौन हिंसा विरुद्धका केही ऐन, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश तथा तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमन गर्न बनेको अध्यादेश यसै सदनमा प्रस्तुत भएको छ, जसले एसिड आक्रमणकारीहरू तथा यौन हिंसा गर्नेलाई कडा दण्ड सजायको व्यवस्था गरेको छ। यसकारण सम्माननीय अध्यक्ष महोदय, म भन्न चाहन्छु, यी सबै फेरि पनि भन्न चाहन्छु, म पब्लिक खपतका लागि कयौँ नाराहरू लगाए पनि चुनावभन्दा विकल्प अर्को छैन। त्यसकारण निर्वाचनमा हामी जाउँ र निर्वाचनले जे फैसला गर्छ त्यो फैसलालाई आत्मसात गरौँ। यो कुनै प्रतिगमन पनि भएको छैन र देश सामान्य ढङ्गले अगाडि बढिरहेको छ र धेरै कुराहरू छन् जुन कुराहरू यहाँ अहिले बताउन सकिँदैन छोटो समयमा। त्यसले गर्दा देशको समृद्धिको लागि, सुखी नेपाली समृद्ध नेपालको लागि सरकारले गरेका कामहरूलाई अगाडि लिएर जानुपर्छ र कम्युनिस्ट पार्टीले, कमरेड केपी ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीले भोलि फेरि पनि अत्याधिक बहुमत ल्याएर सरकार निर्माण गर्न सक्छ। त्यसकारण हामीले यी सबै कुराहरूलाई मध्यनजर राख्दै जुन निर्वाचनको माहौल तयार पार्ने कुरा हो, सबै राजनीतिक दलले, नेपाली काङ्ग्रेस लगायतका सबै दलहरूलाई यसमा हुम्मिनका लागि र अनावश्यक सडक आन्दोलन गरेर कोभिडको महामारीको बिचमा विभिन्न आन्दोलन मार्फत फेरि पनि रोग वृद्धि गर्नका लागि भूमिका निर्वाह नगर्नुहोस्, यही आग्रह गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। माननीय दिल कुमारी रावल थापा पार्वती, समय 10 मिनेट। यसपछि माननीय रमेश जङराय माझी। सम्मान्य अध्यक्ष महोदय, मुलुकको विधायकी अङ्ग राष्ट्रिय सभाको बैठकमा म सम्पूर्ण मान्य सदस्यज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम विभिन्न समयको राजनीतिक सङ्घर्ष, आन्दोलन, न्यायपूर्ण सामाजिक परिवर्तनको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ती महान शहीदहरूप्रति उच्च सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। यस महत्त्वपूर्ण घडीमा सदनको यो बैठकमा आफ्नो विचार प्रस्तुत गर्न उभिरहँदा नेपालको वामपन्थी आन्दोलनका एक अथक योद्धा, जनताको बहुदलीय जनवादका एक अभियन्ता, आदरणीय नेता कमरेड वामदेव गौतम यस गरिमामय सभाको सदस्यको रूपमा हामी बीच उपस्थितिले अत्यन्तै सकारात्मक, उहाँको उपस्थित अत्यन्तै सकारात्मक रहेको छ। म उहाँलाई हार्दिक बधाई सहित सफल र उपलब्धिपूर्ण कार्यकालको थुप्रै शुभकामना व्यक्त गर्न चाहन्छु। विगतको वर्षे अधिवेशन पश्चात मुलुकमा राजनीतिक परिघटनाहरू भएका छन्। सकारात्मक र नकारात्मक पक्षबाट बहस र छलफल सुरुवात भएका छन्। सरकारले हाम्रा आधारभूत प्रजातान्त्रिक मूल्य मान्यता अनुरूप खुला समाज, खुला अर्थव्यवस्था, राजनीतिक स्वतन्त्रता, कानुनी शासन, मानवाधिकार, नागरिक स्वतन्त्रता, संवैधानिक सर्वोच्चतालाई सिरोपर गरी अगाडि बढिरहेको अवस्था छ। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम मुलुक विकास र अग्रगति लिइरहेको अवस्थामा
समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभियानलाई लिएर सरकार अघि बढिरहेको अवस्थामा पार्टीभित्रैबाट संसदीय दलबाट विभिन्न संसदीय समितिबाट सरकारलाई असहयोग गर्ने बाटो छेक्ने बाटो रोक्ने काम भएको हामी सबैलाई थाहा छैन र बहुमत प्राप्त दलको नेता सरकारका प्रमुखलाई कुनै हालतमा अगाडि बढ्न नदिने पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई पार्टी अभियोग पत्र दर्ता गराउने काम गरियो। यो ज्यादै दुःखद र खेदयोग्य छ। सम्माननीय प्रधानमन्त्रीले देशको शिर ठाडो पारिएको बेला भूपरिवेष्टित मुलुकले वर्षौं झेल्नु परेको नाकाबन्दीलाई भू जडित बनाउने नेतृत्व गुमेको नेपाली भूमिलाई फिर्ता ल्याउने निर्णय गरी अगाडि बढिरहेको बेला जनताका मूर्छित सपनालाई जीवित बनाउन विकास र समृद्धिको भिजनलाई दृष्टिकोण दिइरहेको बेला अविकास पछौटेपनाबाट मुलुकलाई जलमार्ग हवाई मार्ग रेल मार्ग सुरुङ मार्गमा अगाडि बढाइरहेको बेला रुगा लाग्दा ज्वरो आउँदा उपचारका निम्ति दिल्ली बैंकक अमेरिका पुग्ने नेपाली नेताहरूको प्रवृत्तिलाई चुनौती दिँदै आफ्नै देशको स्वास्थ्य जनशक्ति उपचार पद्धतिमा विश्वास गरेर जटिलभन्दा जटिल रोगको उपचार नेपालमै सम्भव छ भन्ने महत्त्वपूर्ण सन्देश दिने वर्तमान प्रधानमन्त्री केपी ओलीका विरुद्ध जुन खालका षड्यन्त्रहरू भएको छ यो कहाँबाट कसबाट कोद्वारा सञ्चालित छ सडकमा नेताहरूका भनाइ व्यवहारबाट स्पष्ट छ छ्याङ्गै छ मैले बताइरहनु पर्दैन। सम्माननीय अध्यक्ष महोदय हाम्रो संविधानले शक्ति सन्तुलन शक्ति पृथकीकरणको स्पष्ट व्यवस्था गरेको छ। निर्वाचित बहुमत नेतृत्व गर्ने सरकारले जनताबाट निर्वाचित सरकारको जनतामा जाने कुरा प्रजातन्त्र लोकतन्त्रको आदर्श हो मान्यता हो आधारभूत सिद्धान्तभित्र पर्छ। लोकतन्त्र गणतन्त्रमा शक्तिशाली जनता हुन् जनमत हुन् भन्ने कुरा हेक्का राख्न जरुरी छ। जहाँसम्म प्रतिसभा विघटनको सन्दर्भ छ यो सर्वोच्च अदालतमा संवैधानिक इजलासको विषय बनेको छ। अदालतको फैसला कुर्नु पर्ला नि मान्नु पर्ला नि अनि किन सडकमा रुवाबासी हुन त सम्मान्य अध्यक्ष महोदय विभिन्न बहानामा जनमतको अस्वीकार गर्ने जनमत बिना नै संसद प्रवेश गर्न पाउने जनमत विपक्षमा हुँदा अनेकौं जालझेल षड्यन्त्रबाट विजय घोषणा गराउने जनताको अभिमत जनताको जनमत मतपत्र च्यात्ने चपाउने विगत इतिहास पनि छ। याद होस् हेक्का होस् अब गलत इतिहास दोहोरिने छैन दोहोर्याउन दिइने छैन। जनताको घरमा जाने कुरा जनताको बीचमा जाने कुरा प्रजातन्त्रको मूल्य मान्यता र आदेश हो। सडकमा भन्दा जनताको बीचमा जानु नै हितकर होला। समता पुनर्स्थापनको लागि रुवाबासी गर्नुभन्दा जनताको बीचमा गएर जनताले उठाएका प्रश्न सोधेका जिज्ञासा चासो सरकारको जवाब दिएर भोट माग्नु नै उचित होला। अनि जनताबाट निर्वाचित भएर प्रधानमन्त्री बन्ने इच्छा पूरा गर्दा ठिक होला नि। आँट गर्नुहोस् हिम्मत गर्नुहोस् चुनाव जित्नुहोस् प्रधानमन्त्री बनेर देखाउनुहोस्। आदरणीय नेताहरूलाई मेरो अनुरोध छ कुण्ठा आग्रह पूर्वाग्रह लोभ लालसा संस्कृति विचलनबाट माथि उठ्ने प्रयत्न गर्नुहोस् प्रयास गर्नुहोस् नत्र राम राम मात्र भन्न सकिन्छ। नेता कमरेडहरू संघीयता भर्खर बामे सर्दैछ अगाडि बढ्दैछ बढिरहेको अवस्थामा कोभिड-19ले संसार नै आक्रान्त पारिरहेको बेला औषधि उपचार र खोपको तीव्र प्रतिरक्षा गरिरहेको अवस्थामा सरकार विरुद्धमा जुन खालको षड्यन्त्र गरियो त्यसको विकल्पमा प्रधानमन्त्रीज्यूले जनताको बीचमा जानुको विकल्प थिएन। उहाँले यो कदमलाई म स्वागत गर्छु। जनताको बीचमा गएर आफ्ना कुरा राख्ने कुराको म समर्थन गर्छु। एउटा सभ्य आदर्श समाजभित्र रहेर आदर्शताभित्र र पार्टीभित्र अन्तर पार्टी बीचमा नागरिक समाज बीचमा छलफल बहस वाद विवाद प्रतिवाद गर्नु एउटा सामान्य प्रचलन हो संस्कृति मूल्य मान्यता हो। तर आज हाम्रा सामु तीन जना पूर्व प्रधानमन्त्री भइसक्नुभएका पटक पटक उप प्रधानमन्त्री भइसक्नुभएका मन्त्री भइसक्नुभएका आदरणीय नेताहरू नेतृत्वहरूले नेतृत्व गर्नुभएको समूहले आयोजना गरेका सभा सडकमा लागेका नारा र जुलुसले सुन्दा आज स्वाभिमानी नेपालीहरू देशभक्ति नेपालीहरूको शिर निहुरिएको छ दुखित बनाएको छ। सम्मान्य अध्यक्ष महोदय एउटा सार्वभौम सम्मानित संस्था राष्ट्रपति जस्तो गरिमामय पद जो जननेता मदन भण्डारीको जीवन सङ्गिनी जो आफ्नै कम्युनिस्ट आन्दोलन र महिला मुक्ति आन्दोलनको नेतृत्व गर्नुभयो राज्यका सबै निकायमा कम्तीमा 33% महिला सहभागिताको नेतृत्व गरी अन्तरिम व्यवस्थापिका संसदबाट सङ्कल्प पास गर्ने नेतृत्व लिनुभयो। तिनै नेतृत्व राजनीतिक सामाजिक समानता र महिला मुक्ति आन्दोलनको अथक योद्धा विरुद्धमा यस्तो अपमान यत्रो धावा उहाँको अस्मिता उहाँको सतीत्वमाथि प्रहार यो भन्दा घृणित यो कार्य के हुन सक्छ। सम्मान्य अध्यक्ष महोदय आदरणीय नेतागणहरू तपाईहरुको छोरी छैन तपाईहरुको बुहारी छैन तपाईहरुको श्रीमती हुनुहुन्न उहाँहरुको व्यक्तिगत सामाजिक जीवन छैन
उहाँहरूको आफ्नो अधिकार र अस्तित्व छैन। यो तपाईँहरूको सांस्कृतिक विचलनको पराकाष्ठ हो भनी मलाई लाग्छ अध्यक्ष महोदय। मुलुकमा नयाँ युवा पुस्तालाई सिङ्गो देश र समाजलाई कता डोर्याउँदै हुनुहुन्छ, कस्तो संस्कार सिकाउँदै हुनुहुन्छ, कस्तो संस्कृति सिकाउँदै हुनुहुन्छ। खै त नैतिकता, खै त इमान, राजनीति एजेन्डा सकिएकै हो त छैन। अब हामीसँग राजनीति बहस र एजेन्डा, अब हामी व्यक्तिगत आरोप, मान्छेको नैतिकता र इमानदारको माथि प्रश्न, यही हो हाम्रो संस्कार र संस्कृति। आदरणीय नेता कमरेडहरू, म प्रश्न गर्न चाहन्छु, आफूहरूसँगै राजनीति आन्दोलनको सहयोद्धा, मुलुकको सर्वोच्च निकायमा रहेको सम्मानित राष्ट्रपति प्रति जुन अपमान भएको छ यो क्षमायोग्य छैन। यो सरकारसँग म माग गर्न चाहन्छु, दोषीलाई कडाभन्दा कडाईको माग गर्न चाहन्छु। आज हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ, यो देशको सर्वोच्च निकायमा रहनुभएका सम्मानित राष्ट्रपतिका तस्बिरहरू दुरुपयोग गरिएका छन्, सम्मान्य प्रधानमन्त्रीका तस्बिरहरू दुरुपयोग गरिएका छन्। म नेपाल सरकारसँग अध्यक्षज्यू मार्फत जोरदार माग गर्न चाहन्छु, यस्ता अपराधपूर्ण कार्यमा संलग्न जो कहिल्यै कारबाहीको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गरेर वर्तमानमा देखेको अराजकता, उच्छृङ्खलता, अपराधको पराकाष्ठलाई नियन्त्रण गर्नलाई म सरकारसँग माग गर्न चाहन्छु। तपाईँहरूसँगै 50औं वर्ष राजनीतिक जीवनको उपलब्धि आज सांस्कृतिक विचलनमा टुङ्गिँदैछ। राजनीतिक एजेन्डा, वाद विवाद, प्रतिवाद गर्न तयार नभएर आज व्यक्तिगत चरित्र हत्यामा उभिनु भएको छ। म आग्रह गर्न चाहन्छु, नेतालाई आउनुहोस्, छलफल गरौँ, बहस गरौँ। अहिले प्रतिसभा विघटनको विषय भोलि सर्वोच्च अदालतले संवैधानिक इजलासले एउटा निर्णय गर्छ, अदालतको निर्णयलाई मान्नु पर्ला, स्वीकार्नु पर्ला नि। अहिले यो अवस्थामा जनताको बीचमा जाने कुरा, आफ्ना एजेन्डा लिएर गएर भोट माग्ने कुरा नै श्रेष्ठगत होला। म सबै प्रतिपक्षी मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, अहिले हामीले देखिरहेका छौँ, म चितवनबाट यहाँ उपस्थित भएर चितवनमा धेरैचोटि चाहिँ चुनावहरू विभिन्न कारण भएका छन्। चितवनको एउटा ऐतिहासिक महत्त्व छ, राजनीतिक महत्त्व छ, विगतका निर्वाचनहरू पनि हामीले हेरेका छौँ। अब प्रतिपक्ष साथीहरूले पनि आफूले वर्षौँ धेरै पटक आफ्नो चिन्हमा भोट हाल्न नपाएका जनता पनि चितवनमा छन्। आफ्नो चिन्हमा भोट हाल्ने वातावरणको लागि पनि तपाईँहरू चुनावमा जानुहुनेछ भन्ने मलाई विश्वास छ। म सबै पार्टीलाई भन्न चाहन्छु, आफ्नो एजेन्डा लिएर जनताको बिचमा जाउँ, आँट गरौँ, साहस गरौँ, हिम्मत गरौँ, जनताले सोधेका एक एक प्रश्नको जवाब दिन हामी तयार भएर जनताको विश्वास गरेर चुनाव जितेर फेरि आएर प्रतिसभामा बहस छलफल गर्ने त्यो हिम्मत र आँट लिएर फेरि म त्यहाँ जानका निम्ति सबैलाई आग्रह अनुरोध गर्दै, जुन खालका सडकमा लागेका नाराहरू छन्, जुन खालका विचारहरू एउटा व्यक्तिमाथि, एउटा संस्थामाथि प्रहार भएका छन्, यो सांस्कृतिक विचलनको पराकाष्ठ हो। योभन्दा पर हामी जान सक्दैनौँ। यो निष्कृष्टता कार्य हो। यसको म जति निन्दा गरे पनि, जति भर्त्सना गरे पनि यो कमी हुन्छ। त्यसैले फेरि पनि म अन्त्यमा सरकारसँग जोरदार माग गर्न चाहन्छु, यो कार्यको लागि संलग्न सबै निकायसँग सरकारले कारबाहीको दायरामा ल्याउनको लागि तत्काल पहल गरोस्। सिङ्गो नेपाली महिला, सिङ्गो देशभक्त नेपाली जनतालाई यसको प्रत्याभूति हुने हिसाबले अगाडि बढ्नका निम्ति आग्रह गर्दै अनुरोध बिदा हुन्छु। धन्यवाद, नमस्कार। माननीय रमेश जङ रायमाझी, समय 10 मिनट। यसपछि माननीय जगप्रसाद शर्मा। सम्मान्य अध्यक्ष महोदय, यो सरकारले धेरैवटा अध्यादेशहरू ल्यायो, तर शिक्षामा 2028 सालदेखि राजा महेन्द्रको पालामा ल्याइएको शिक्षा ऐनलाई अहिलेसम्म परिवर्तन गर्न सकेन। शिक्षा मन्त्रीले लामो समयसम्म शिक्षा मन्त्रालयमा जागिर खानुभयो र उहाँले धेरै मान्छेलाई जागिर पनि खुवाउनु भयो। आज यो ऐनको लागि कुनै पहल गरेको देखिएन। निजी क्षेत्रको विद्यालयहरूबाट सरकारले चाहिँ यो राष्ट्रिय शिक्षा आयोग भनेर 25 जनाको सदस्य विज्ञहरूको एउटा टोली बनायो र त्यसको प्रतिवेदन सार्वजनिक गर्न पाएन। त्यसको सब त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्न खोज्दा प्रधानमन्त्रीहरू चाहिँ यो शिक्षा क्षेत्रमा भएका माफियाहरूको चङ्गोलमा परेर त्यो आयोगले तयार गरेको प्रतिवेदन सार्वजनिक गर्न गरिएन र बहुमत सदस्य आयोगका सदस्यले सार्वजनिक पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुपर्ने दिन आएको छ। सम्मान्य अध्यक्ष महोदय, त्यसकारण हामीले र अहिले मैले यो कुरा किन उठाइरहेको छु भने 5 लाख विद्यार्थीहरू +2 मा पढ्ने, 11 मा पढ्ने विद्यार्थीहरू कुन पाठ्यक्रम पढ्ने, कुन पाठ्यक्रमलाई अगाडि बढाउने भनेर अन्योलमा छन्। अहिले एक थरी वितरकहरू र प्रकाशकहरू भनिरहेका छन् हामीले प्रकाशन गरिसक्यौँ, यो पढ्नुपर्छ, सरकारले लागू गर्नुपर्छ। सरकार अर्को नयाँ लागू गराउने कुरा छ र यो विषयमा अहिले सर्वोच्च अदालतमा पुगेको छ र विद्यार्थीहरू 3 महिनादेखि अन्योलमा छन्। सम्मानित अध्यक्ष महोदय,
त्यसकारण सरकारको ध्यान यतातिर जाओस्, यो विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरेको कुरामा नजाओस् भनेर चाहन्छु सम्माननीय अध्यक्ष महोदय। र सरकार स्वतन्त्र शैक्षिक माफियाहरूको चङ्गुलमा नपरोस्, बालबालिकाको शिक्षाप्रति संवेदनशील होस् भन्न चाहन्छु। संहिता अनुसारको कानुन ल्याएर शिक्षालाई अगाडि बढाओस् भनेर सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, कोभिडको कारणले उद्योग धन्दाहरू बन्द भए, सरकारले उद्योगहरू बन्द गर भन्यो। उद्योगपतिहरूलाई तपाईँहरूको उद्योग अहिले सञ्चालन गर्न मिल्दैन, संसारभरि एउटा ठुलो महामारी फैलिएको छ, त्यसकारण हाम्रो देशमा पनि प्रवेश गरेको छ, यसलाई रोक्नुपर्छ, तपाईँहरूको उद्योग रोक्नुहोस् भन्यो। सरकारको आह्वानलाई उद्योगपतिले व्यावसायिक व्यक्तिहरूले माने र बैंकले सरकारले के भन्यो भने तिमीहरूको बैंक ब्याज घट्छ, तिमीहरूको नवीकरण शुल्क लाग्दैन भनेर भन्यो त्यतिखेर। तर अहिलेसम्म त्यो भनेको कुरा अहिलेसम्म ब्याङ्कले न ब्याज घटायो न नवीकरण शुल्क लिन छोडियो। बिमा कम्पनीहरूले पनि सरकारको उद्योग धन्दालाई जसरी बिमा कम्पनीहरू उद्योगहरू चाहिँ बिमामा हुन्छन् त्यो बिमाको प्रिमियम कन्टिन्यू गरियो, बिमा लाग्दैन भनिएको थियो। अनि विद्युत डिमान्ड भनिन्छ, जुन विद्युत शुल्क पनि सरकारले लिने छैन त्यो समयको भनेको थियो, अहिले पनि विद्युत प्राधिकरणले त्यो पैसा असुल गरिरहेको छ। अनि व्यवसायिकहरू कसरी उठ्छ? व्यवसायिकहरूलाई सरकारले बलियो बनाउन सकेन भने, राज्यलाई उनले ट्याक्स दिन सके वातावरण बनेन भने त्यो मुलुक चल्छ कसरी? मैले सुन्दैछु आज 1 नम्बर प्रदेशमा अब केही महिना पछाडि कर्मचारीलाई तलब खुवाउने पैसा छैन, व्यवसायिक मान्छेहरूले उद्योग ठेकदारहरूले गरेको बाटोको भुक्तानी दिने पैसा छैन भनेर सुनिरहेको छु। तर सरकार निर्वाचन गर्ने भनेर 20औं अरब रुपियाँ खर्च गरेर बाटोमा असंवैधानिक कदम चालिरहेको छ। त्यसकारण सरकारले जुन गतिमा जानुपर्ने, जुन हिसाबमा जानुपर्ने, जसरी हिजो बोलेको थियो सरकार कोभिडको बेलामा, ती कुराहरू अहिले कार्यान्वयनको पक्षमा गएको छैन सम्माननीय अध्यक्ष महोदय। र हामीले देख्यौँ नयाँ युगको सुरुवात भनेर बाटामा प्रधानमन्त्रीको फोटो पोलमा टाँगेको हामी सबैले देखेको। तर सङ्गठित असङ्गठित अनौपचारिक क्षेत्रमा मजदुरहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने काम कहिलेबाट हुन्छ? त्यतिखेर त भनिएको थियो सामाजिक सुरक्षाको भित्र ल्याइन्छ भनेर मजदुरहरूलाई, तर त्यो काम कहिलेबाट हुन्छ? सरकारले जे कुरा बोल्यो त्यो बोलिदिने अनि फर्केर नहेर्ने। उद्घाटन गर्यो, बनोस् कि नबनोस्, उद्घाटन गर्ने काम भनौँ, बन्दुकी बनाउने, त्यसको बजेट छुट्याउनु पर्छ कि पर्दैन थाहा छैन। उद्घाटन गर्यो, टिभीमा फोटो देखायो, फोटो खिच्यो, ताली बजायो, यसरी राज्य निर्माण गर्नु पर्यो। जुन कुरा गर्छु भनिन्छ सुरुवात गरेपछि अन्तसम्म जिम्मेवारी लिनु पर्यो। सुरुवात गर्नु ठुलो कुरा होइन, अन्त गर्नु ठुलो कुरा हो। त्यसकारण सरकारले जुन गतिविधि गरेको छ यतातिर सरकारको ध्यान जाओस् भनेर म विशेष गरेर आग्रह गर्न चाहन्छु। नेपालमा झन्डै 96% मजदुरहरू अनौपचारिक क्षेत्रमा काम गर्छन्। त्यसकारण सरकारको ध्यान जाओस्। मजदुरहरू भनेको गरिबहरू हुन्, मजदुरी गर्ने मान्छेहरू, आफ्नो परिवार पाल्नलाई आफ्नो रोजगारी खोजी गरेर गएका छन्। यहाँ रोजगारी नपाएर वैदेशिक रोजगारीमा गएका छन् नेपालीहरू। तिनको कारणले रेभिडेन्स आएर हामीहरू बाँचिरहेका छौँ, हामीहरू सदन चलिरहेको छौँ, सरकार चलिरहेको छ। तीप्रति ध्यान दिनुपर्छ कि पर्दैन सरकारले? त्यतातिर सरकारको ध्यान गएको देख्दिनँ। हिजो मात्रै एकजना माननीयज्यूले यही सदनमा भन्नुभएछ, केपी ओली सम्मान्य प्रधानमन्त्री केपी ओलीको इतिहासले सम्झिनेछ भनेर। सम्झिन्छ, राम्रो मान्छे काम गर्नेलाई पनि सम्झिन्छ इतिहासले, नराम्रो काम गर्नेलाई पनि सम्झिन्छ। तानाशाही भएर अगाडि बढ्यो भने त्यसलाई झन् सम्झिन्छ। हिटलरलाई आज संसारभरिले सम्झिन्छ। किन सम्झिन्छ भनेको उसको शैलीले, उसले कसैका कुरा नसुनेर, संसदको कुरा नसुनेर, नागरिकको कुरा नसुनेर, ब्युरोक्रेट्सको कुरा नसुनेर, छिमेकी राष्ट्रहरूको कुरा नसुनेर, आफ्ना मित्रहरूको कुरा नसुनेर, मित्र राष्ट्रहरूको कुरा नसुनेर र नसुनेर त्यस्तालाई झन् बढी सम्झिन्छ। हामीले हाम्रो प्रधानमन्त्रीलाई अपमानित गर्न खोजेको छैनौँ, हाम्रो राष्ट्रपतिलाई अपमानित गर्न खोजेको होइन। तर उहाँहरू हिजो त्यही गाउँबाट, त्यही ग्राउन्डबाट राजनीति गर्दै आएको मान्छे, हिजो उहाँको लोकतान्त्रिक चरित्र आज सत्तामा पुगिसकेपछि उहाँले त्यो चरित्रलाई किन परिवर्तन गर्नुभयो भनेर हामीले प्रश्न उठाएको। उहाँ अहिले पनि लोकतान्त्रिक बाटोमा आउनुहोस् भनेर भनेको, असंवैधानिक बाटोमा नहिँड्नुहोस् भनेको हामीले सम्माननीय प्रधानमन्त्रीलाई। अलोकतान्त्रिक बाटोमा नहिँड्नुहोस्, अधिनायक बाटोलाई प्रवेश नगरोस् भनेको हाम्रो प्रधानमन्त्रीको आलोचना गरेर हामीले आफूलाई बहादुर ठान्न खोजेको होइन। तर प्रधानमन्त्रीले गरेका कामहरू, प्रधानमन्त्री गरेका क्रियाकलापहरूका बारेमा प्रश्न हामीले उठाउन पाउने कि नपाउने।
हामी जनताका प्रतिनिधिले त्यो कुरो गर्न पाउने कि नपाउने, हामी त्यही कुरोलाई प्रधानमन्त्रीलाई सच्याउनलाई आग्रह गर्न खोजिरहेको छौँ। जुन असंवैधानिक कदम चाल्नुभयो प्रधानमन्त्रीले, त्यसलाई सच्याउनुहोस्। हिजो राजा ज्ञानेन्द्रलाई हामीले सच्याउन लागेको होइन सडकबाट, हामीले लाखौँ जनता सडकमा निक्लेर हामीलाई राजनीतिक पार्टीलाई साथ दिएको होइन। त्यही अहिले पनि प्रधानमन्त्रीले सच्याउनु भएन, अदालतको संवैधानिक केही पर्खिराख्नु पर्दैन। प्रतिनिधि सभा पुनर्बहालीले गरिएको छ भनेर प्रधानमन्त्रीले भन्नु भने हामी यही सदनले उहाँलाई वाह हाम्रो प्रजातन्त्रको हिमायती भनेर भन्न हामी तयार छौँ। तर गलत काम गर्दै जाने, संविधानमा नभएका कुराहरूलाई संविधानका धारा उल्लेख गर्दै धाराको कुप्रचार गर्दै जाने, अनि त्यो प्रधानमन्त्रीलाई हामीले श्रद्धा र सम्मान गर्नुपर्ने हुन्छ कि हुँदैन? सम्मान्य अध्यक्ष महोदय, यति मात्रै हो कुरो हाम्रो। त्यसकारण आज हामीले यहाँ कुरा उठाएको कुरा के को लागि भन्दाखेरि सम्मान्य प्रधानमन्त्रीको इज्जत जोगाउन, यो मुलुकको सङ्घीय संसदको इज्जत जोगाउन संसारले आज कुरी भनिरहेको अवस्था छ सम्मान्य अध्यक्ष महोदय। त्यसैले हामीले प्रधानमन्त्रीलाई बारम्बार सच्याउन खोजिरहेका छौँ। उहाँले कार्पेट ओछ्याउने 70 करोड भ्रष्टाचारको केसमा जोडिएको प्रधानमन्त्री गोकुल बाँसपोखरालाई कार्पेट ओढाएर बालुवाटारमा बिहान बेलुका भित्र मिटिङ गर्न लाउने, अनि नीतिहरू हामीले उहाँलाई सम्मान गरिराख्नुपर्ने। निर्मला पन्त जस्तो बालिकाको हत्या भएपछि बलात्कारीहरूलाई जोगाउन सरकार राख्ने, अनि हामीले उहाँलाई सम्मान गरिराख्नुपर्ने। सम्मान्य अध्यक्ष महोदय, भ्रष्टाचारका कुराहरू दलदल उठे रहे। नेपाली अहिले भर्खरै उठ्यो, नेपाली काङ्ग्रेसका मान्छेहरूले भ्रष्टाचार गरेर मुद्दामा सजाय पाएको सजाय तिनी नेताहरूले भोगे। तिनी राजनीतिबाट विस्थापित भए, जेल सजाय भोगे। राजनीतिमा आज ती मान्छे छैन। तर खुल्लाम टुडी खेलमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रवक्ता प्रदीप नेपालले यो मुलुकको 1 नम्बर भ्रष्टाचारी हाम्रै पार्टीमा छ भनेर खुल्लाम नाम घोषणा गरेको एकपल्ट त्यो इतिहास पल्टाएर हेरेर म मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस सत्तामा पुगेको बेला जसले अपराध गरे अपराधको सजाय भोगे होला, तर नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले पनि भ्रष्टाचार गरेका नेताहरू जोगिनु हुँदैन, बचाइनु हुँदैन। अख्तियारमा आफ्ना मान्छे लगेर आफ्ना मुद्दा दायर गर्नबाट वञ्चित गराउनुपर्छ, के अरे रोक्नु काम नगरेस् भनेर भनेको। हामीले बालुवाटारको जग्गामा प्रधानमन्त्री जोगाउने, माधव नेपाललाई जोगाउने, विजय गत्तालाई मुद्दा चलाउने, अनि काङ्ग्रेसका मान्छेले मात्रै भ्रष्टाचार गरे भन्ने, फाइल बोकेर जाने मान्छे कारबाहीमा पर्ने, कारबाहीको दायरामा ल्याउने, जसले निर्णय गरेर अन्तिम निर्णय हुन्छ। तपाईँलाई स्मरण गराउन चाहन्छु, यही नेपाल कम्युनिस्ट पार्टीको सरकारको नेतृत्व गरिरहेको केपी शर्मा ओलीले क्याबिनेटमा मध्यावधि निर्वाचनको कुरा गर्दै गर्दा प्रस्ताव राख्दै केही मन्त्रीहरूले आलोचना गर्दा भइगयो। अब यस विषयमा तपाईँहरूको कुरा सुने, यो अन्तिम निर्णय भनेर। अन्तिम निर्णय कसको हुँदो रहेछ? मन्त्रीको हुँदो रहेछ, प्रधानमन्त्रीको हुँदो रहेछ। त्यही स्मरण गराउन चाहन्छु। विजय गद्दारको अन्तिम निर्णय कि तत्कालीन प्रधानमन्त्री माधव नेपालको अन्तिम निर्णय हुन्छ, यसमा एकपल्ट स्मरण गरियोस् सम्मान्य अध्यक्ष महोदय। त्यसकारण पनि भ्रष्टाचारी जोगाउन हामी चाहँदैनौँ, तर नेपाल कम्युनिस्ट पार्टी आफ्नो नेताहरूले गरेको भ्रष्टाचार जोगाउनलाई प्रयास गरिरहेको हुन्छ। यही सदनमा देख्छौँ हामीले भ्रष्टाचारका बारम्बार कुरा उठाउँदाखेरि छानबिन किन भएन, किन गरिएन? सरकार थियो त, सरकारले किन गरेन? हामीले व्हाइट बडीको कुरा उठायौँ, गोकर्ण रिसोर्टको कुरा उठायौँ, 4G को कुरा उठायौँ, धेरैवटा भ्रष्टाचारको। किन सरकार अनि प्रधानमन्त्री भ्रष्टाचार भएको छैन भने 70 करोडको आइरहेको छ, मुद्दा चलिरहेको छ, अदालतमा मुद्दा छ, त्यसको विषयमा प्रधानमन्त्रीले स्पष्टीकरण दिने हो। त्यसकारण प्रधानमन्त्रीको कदम असंवैधानिक त्यो पनि हो। अर्को माननीय समय सिद्धिनलाई आयो जानकारी गराउँछु। र रेल ल्याउँछु भन्नुभएको थियो, रेल आयो, हामीले चढिरहेको छौँ। त्यसकारण केपी ओलीलाई किन नसम्झिने? पानी जहाज आयो, पानी जहाज हामीले चढिरहेको छौँ, टिकट काटेको छौँ। पुस 16 गते कहिले टिकट काट्नु भन्नुहुन्थ्यो, त्यो 2टा पुस 16 गते गइसक्यो, किन नसम्झिने? यत्रो ऐतिहासिक काम गरेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले सम्झिनु पर्दैन? त्यसकारण सम्झेका हौँ प्रधानमन्त्रीलाई हामीले। त्यसकारण आज म अन्तिममा भन्न चाहन्छु, सम्मान्य अध्यक्षज्यू, अहिले पनि प्रधानमन्त्री सच्चिनुहोस्। तपाईँलाई हाम्रो सेल्युट छ। धन्यवाद। जय नेपाल। माननीय जगप्रसाद शर्मा, समय 8 मिनट। यसपछि मान्य शेखर कुमार सिंह। अध्यक्ष महोदय, यो गरिमामय राष्ट्रिय सभाको 7औं अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो 7औं अधिवेशनमा नेपालको राजनीतिक परिवर्तनमा झन्डै 6
6 दशक बढी एउटा भूमिका खेल्ने वामदेव गौतम, मान्य वामदेव गौतम यो सभामा समाहित हुनुभएको छ। उहाँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, यति बेला अन्तर्राष्ट्रिय रूपमा हेर्दा अमेरिकाको संसदमा ज्यान जाने गरी एउटा घटना घटेको छ। नेपालमा राजनीतिक हिसाबले ठुलो तरङ्ग पैदा हुने गरी प्रतिनिधि सभा, जनताको सार्वभौम थलो निर्वाचित प्रतिनिधि सभा विघटन भएको छ। यसले देशव्यापी रूपमा एउटा नयाँ तरङ्ग पैदा गरेको छ। यो राष्ट्रिय सभाको 7औं अधिवेशन सुरुदेखि यसैमा केन्द्रित बहसहरू अगाडि बढिराखेका छन्। पूर्वोक्त मान्यहरूले आफ्ना दृष्टिकोणहरू यसमा राखिराख्नु भएको छ। मैले सुनिरहेको छु, मैले अनुभूति गरिरहेको छु। खास गरी 3वटा तर्क, झन्डै 2/3 प्रधानमन्त्रीलाई काम गर्न दिइएन, काम गर्न अप्ठ्यारो भयो, काम गर्न दिइएन भन्ने एउटा तर्क, संविधानमा कहीँ न कहीँ कुनै न कुनै हिसाबले संविधानमा व्यवस्था छ भन्ने दोस्रो तर्क, र तेस्रो एकदम सकारात्मक आकर्षक तर्क मध्यावधि चुनावको तर्क गरेर प्रतिनिधि सभा विघटन गरिएको छ। यही वरिपरि धेरै तर्कहरू त गर्न सकिएला, 10औं 50औं 100औं तर्कहरू, हजारौं तर्कहरू अगाडि सार्न सकिएला। मुख्य कुरा यो भित्रको तर्क भन्दा पनि तथ्य के हो, यथार्थ के हो भन्ने कुरा बुझ्दा मलाई कस्तो अनुभूति हुन्छ भने झन्डै 2/3 प्रधानमन्त्री 3 वर्षको गतिविधि हेर्दा, 3 वर्षको कार्यकाल हेर्दाखेरि 3वटा बजेटहरू ल्याउँदा कहीँ बाधा व्यवधानहरू खडा भएको देखिन्न। 3 वर्षका 3 पटक नीति तथा कार्यक्रमहरू ल्याउँदा कतै बाधा व्यवधानहरू खडा भएको देखिँदैन। राष्ट्रियताको सवालमा नक्सा सार्वजनिक गर्दा हामी सबैलाई अनुभूति छ अध्यक्ष महोदय कि एउटा अभूतपूर्व राष्ट्रिय एकता भएको स्थिति पनि हामी सबैका अगाडिको यथार्थता हो, एउटा नजिर हो। यो अर्थमा कतै पनि जस्तो काम गर्न नदिएको भन्ने कुरा तथ्यले तर्क गर्न सकेला, तथ्यले कतै पनि प्रमाणित गर्छ जस्तो मलाई लाग्दैन। त्यो चाहे पार्टीभित्र जुन ठुलो एउटा शक्तिशाली पार्टीले पनि उहाँलाई काम गर्न नदिएको तथ्य त्यस्तो फेला पर्दैन, देखिँदैन। संसदभित्र आउँदा, प्रतिनिधि सभा, राष्ट्रिय सभा अथवा समग्र संसदभित्र आउँदा सत्तापक्ष प्रतिपक्ष, मुख्यतः प्रतिपक्षले काम गर्न नदिएको स्थिति पनि जस्तो देखिँदैन। त्यसकारण यो केवल तर्क मात्रै हो, तथ्य भित्र कतै पनि फेला पर्दैन। मलाई पहिलो कुरा यस्तो लाग्छ। दोस्रो कुरा, संविधानले कहीँ न कहीँ कुनै न कुनै हिसाबले यो व्यवस्था गरेको छ र संविधानले दिएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरियो भन्ने तर्क अगाडि जो सारिएको छ। 47 सालको संविधानमा निश्चय पनि त्यो व्यवस्था थियो। 62-63 को आन्दोलनपछि, जनयुद्ध, जनआन्दोलनपछि संविधान सभापछि बनेको नयाँ संविधान जुन समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जो छ, त्यो संविधानको धारा 76 भित्र उपधाराका 5वटा बुदाहरूमा कहीँ पनि त्यस्तो देखिन्न जो पटक पटक यहाँ व्याख्या हुने गरिसकेको छ। यो अर्थमा कहीँ देखिँदैन। यसर्थ यसलाई कहीँ न कहीँ नियत के हो त्यो भोलिका घटनाक्रमहरूले प्रश्न पार्ला र संविधान मिचेर संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर यो प्रतिनिधि सभा विघटन गरिएको छ। यो भित्र पनि यो कोणबाट हेर्दाखेरि पनि कतै तथ्य देखा पर्दैन। त्यहाँ केवल तर्क त गर्न सकिन्छ, तथ्यपट्टि हेर्दाखेरि जस्तो हामी त्यस्तो पाउँदैनौँ। र रह्यो तेस्रो कुरा, चुनाव, मध्यावधि चुनावको गुलियो आकर्षक कुरा अगाडि जो सारिएको छ, के वैशाख 17 गते र 27 गते साँच्चै चुनाव गर्ने नियतका साथ यो चुनाव घोषणा गरिएको हो या अरू कुनै नियत अथवा अरू कुनै खराबीलाई ढाकछोप गर्नको निम्ति अगाडि सारिएको। राजनीतिक हिसाबले, संवैधानिक हिसाबले, हरेक हिसाबले हेर्दाखेरि यो देशमा आउने अब 3 महिनापछि वैशाख 17 र 27 गतिकै चुनाव सम्भव छ। चुनाव गर्ने नियतका साथ अगाडि सारिएको हो त्यो भन्ने कुरा हेर्दाखेरि जस्तो कतैबाट पनि त्यो विश्वास गर्ने आधार देखिँदैन। यसले समग्रमा जस्तो के कुरा भन्न सकिन्छ यो आधारमा भने कि हामीले के कुरा देख्छौँ भने स्वभावैले हामीले यतिखेर हामीले के यहाँ देख्छौँ भन्दाखेरि कि संवैधानिक हिसाबले, राजनीतिक हिसाबले यो कदम प्रतिगामी कदम हो, असंवैधानिक कदम हो। यसले स्वाभाविक हिसाबले निरङ्कुशतातिर
डोर्याइराखेको छ। नियत इन्टेन्सन जेसुकै होस्, यसको परिणाम भनेको निरङ्कुशतातिर छ र स्वेच्छाचारितातिर छ। त्यसकारण यो कदमलाई सच्याउनुपर्छ भन्ने कुरा म यहाँबाट अनुरोध गर्न चाहन्छु अध्यक्ष महोदय। र त्यसको साथसाथै यहाँ विभिन्न कोणबाट बहस छलफलहरू जो ढङ्गले हुने गरिराखेका छन्, खास गरी यो व्यवस्था खराब हो या व्यक्ति खराब हो, खास गरी यो संविधान खराब हो या यो संविधान कार्यान्वयन गर्ने सरकार या शासक खराब हो। र अहिले यतिखेर जस्तो हामी सङ्घीयता, नयाँ ढङ्गले सङ्घीयतामा गएका थियौँ, राज्यको पुनर्संरचना गरेर सङ्घीयतामा गएका थियौँ। प्रश्न उठिरहेको छ सङ्घीयता खराब हो या यसलाई केन्द्रीकृत, एकीकृत र केन्द्रीकृत सोच जसले कार्यान्वयन गर्छ, एकीकृत र केन्द्रीकृत सोच खराब हो भन्ने कुरा जस्तो हेर्दा मलाई के लाग्छ भन्दाखेरि यो व्यवस्था खराब होइन, यो व्यवस्था खराब होइन, यो व्यवस्था खराब होइन र यो व्यक्ति खराब हो, नेतृत्व खराब हो र यो संविधान खराब होइन, यो संविधानलाई कार्यान्वयन गर्ने सरकार र शासक खराब हो। यो अर्थमा कि यो संघीयता खराब होइन, केन्द्रीकृत सोच खराब हो। यो केन्द्रीकृत सोचलाई हामीले करेक्सन गर्न सक्छौँ कि सक्दैनौँ, यसलाई रूपान्तरण गर्न सक्छौँ कि सक्दैनौँ, यो आजको महत्त्वपूर्ण प्रश्न हो भन्ने लाग्छ। त्यसको साथसाथै यहाँ प्रतिपक्षका मान्यहरूले उठाइराख्नु भएको छ, कतै कम्युनिस्ट आन्दोलन अथवा कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट पार्टी नै खराब हो कि कम्युनिस्ट पार्टीभित्र अथवा अन्य कुनै राजनीतिक पार्टीहरूभित्र खराब व्यक्ति, खराब मान्छे, खराब सोच जन्मिन सक्छ, पैदा हुन सक्छ। त्यो स्वाभाविक कुरा हो। इतिहासपट्टि फर्केर हेर्दा विश्वमा, राष्ट्रमा, देशमा, विदेशमा जतासुकै हेर्दा यो इतिहास हामी पाउँछौँ। स्वाभाविक हिसाबले व्यक्तिहरू खराब जन्मिन सक्छन्, व्यक्तिका सोचहरू खराब हुन सक्छन्। मुख्य कुरा व्यक्ति र व्यवस्था, नीति र नेतृत्व भनेको फरक कुरा हो। यो अर्थमा जस्तो नीति सही हो, व्यवस्था सही हो र नेतृत्व खराब हो, त्यसैले कहीँ न कहीँ कुनै न कुनै ढङ्गले जस्तो खराब नेतृत्वका कारणले अहिले यो समस्या जस्तो पैदा भएको हामीले देख्छौँ। र कतै हामीले यसलाई गहिराइमा गएर हेर्दा, यसको विश्लेषण गर्दा हामी के पाउँछौँ भन्दाखेरि कतै यो परिवर्तन जे भएको छ, लामो त्याग तपस्या बलिदानपछि सङ्घर्षको एउटा सङ्घर्षको रिजल्ट, परिणाम, जे उपलब्धि हामीले प्राप्त गरेका छौँ र त्यो उपलब्धिलाई ठिक ढङ्गले संरक्षण गर्ने र ठिक ढङ्गले अगाडि बढाउने नेतृत्वमा कहीँ न कहीँ नेतृत्वको सोचमा, नेतृत्वको कार्यशैलीमा समस्या भएका कारणले यो समस्या जस्तो पैदा भएको भन्ने कुरा म राख्न चाहन्छु। र अन्तमा मैले के कुरा राख्न चाहन्छु भने यतिखेर संविधान मिचिएको छ, राजनीतिक हिसाबले मतलब प्रतिगामी कदम चालिएको छ, यसलाई सच्याइनुपर्छ। यो सच्याउनका निम्ति खास गरी देश जनता र भावी पुस्ताका निम्ति हामी सच्चिने आत्मालोचना गर्ने कुरा हामीले आँट गर्नुपर्छ, साहस गर्नुपर्छ। हिजो अस्ति कयौँ मान्यहरूले यहाँ भन्नुभएको छ, मान्य सदस्यहरूले भन्नुभएको छ कि यतिखेर जसले एउटा अवसर पाएको छ, धेरै पछिसम्म युगसम्म रहिराख्नका निम्ति त्यो एउटा अवसर अझै पनि बाँकी छ भन्ने कुरा मलाई लागिराखेको छ। त्यो भनेको त्यसबाट करेक्सन हुने हो, सच्चिने हो। यो प्रतिगमनलाई सच्याएर मात्रै त्यो एउटा अवस्था सिर्जना गर्न सकिन्छ र प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र खास गरी हामीले यो देशमा खिचेको एउटा सपनाको खाका, मार्गचित्र, खुसी र समृद्धि, जनताको खुसी र राष्ट्रको समृद्धिको मार्गचित्रलाई पुरा गर्नका निम्ति त्यो आँट नेतृत्वले गर्नुपर्छ र यो प्रतिगमनलाई सच्याउने पर्छ र यो भूमिका हामीले यहाँबाट पनि जस्तो खेल्नुपर्छ, यो सदन, गरिमामय सदनले पनि यो भूमिका खेल्नुपर्छ भन्ने कुरा राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। माननीय शेखर कुमार सिंह, समय 10 मिनट। यसपछि मान्य बिमला घिमिरे। सामान्य अध्यक्षज्यू, आज 7औं अधिवेशनको तेस्रो दिन हामी यस सभामा तेस्रो बैठकमा हामी उपस्थित हुँदा सामान्य अध्यक्षजी, सामान्य उपाध्यक्षजी, सरकारका मन्त्रीज्यूहरू लगायत हाम्रा मान्य साथीहरूलाई शुभकामना दिन चाहन्छु। सँगै वर्तमान सरकारबाट पुस 5 गते घोषणा गरेको असंवैधानिक अलोकतान्त्रिक ढङ्गबाट प्रतिनिधि सभा भङ्ग गरिएकोमा
जनता समाजवादी पार्टी तर्फबाट हाम्रो घोर आपत्ति छ, हामी घोर विरोध गर्दछौँ। सँगै सामान्य महोदय, जुन घरको निबै कमजोर हुन्छ त्यो घर त निश्चितै कमजोर हुन्छ। जुन दिन यो घर बन्न लागेको थियो, यथावत यो संविधान बन्न लागेको थियो, त्यो दिन हामी पनि मोर्चाका पार्टीका एउटा पार्ट थियौँ। हामीसँग छलफल गर्दा बोलाउनु भएका तात्कालीन व्यक्तित्वहरूलाई, तात्कालीन संविधान निर्माणकर्तालाई हामी आग्रहपूर्वक भनेका थियौँ, तपाईहरू त संविधान बनाइराख्नु भएको छ, यो संविधानमा नेपाल र नेपाली र समग्र देशको दीपावली होस्, यसलाई नबिर्सनु होला। बनाउँदै गर्दा उहाँहरूले बनाउँदा जाँदै जाँदै आफ्नो दाजुभाइलाई नै, एक पाटको दाजुभाइलाई नै बिर्सेर उहाँहरू अगाडि बढेर जानुभयो। के को हतार थियो होला मैले सम्झन सकिनँ। हतार सायद एउटै कुरोको होला, जो मेरो पालोमा संविधान जारी होस् कि अर्को पालोमा नहोस्, तर उहाँहरूले यो विचार पुर्याउनु भएन। तात्कालीन अवस्थामा यही भूगोलका एउटा पुरै सिङ्गै पाठ हामी छोडेर हिँडिराखेका छौँ। त्यसै कारणले हामी त सुरुमै भनेका थियौँ, संविधान जलाउन गएका थिएनौँ, हामी संविधान च्यात्न पनि हामी गएका थिएनौँ, तर हाम्रो आग्रहपूर्ण ढङ्गबाट सबै ठाउँमा भन्दै आएको थियो, यो संविधानले सच्याउनुहोस्, हामीहरू पनि तपाईँहरूकै दाजुभाइ हुँ, कतै छुट्टैबाट आएको छैन। तर केही सुधारात्मक कुराहरू पनि सुन्नु भएको पनि होइन, भएको पनि हो। हामी सहयोग पनि गरेका हौँ, हामी सरकारमा पनि गयौँ, नगया होइन। त्यही संविधानमा हाम्रो उपस्थिति सम्मानपूर्वक जनबाट होला भनेर हामी सहभागी पनि भयौँ। तर आन्तरिक खेल हो कि के हो त्यो पनि हुन पाएन। तर त्यसै कारणले म यो भन्दै गरिरहेको छु, हाम्रो पार्टी पनि भन्दै गरिरहेको छ, यो संविधानमै सुरुमै धोका भयो। आज होइन, सुरुमै धोका भयो। त्यो दिनले पनि हामी सम्झेर अगाडि जानै पर्छ। र अझ पनि केही बित्या छैन। म पुनः यही सदन मार्फत, सामान्यज्यू मार्फत म आग्रहपूर्वक ढङ्गले म भन्न चाहन्छु, हामी दाजुभाइहरूले पनि तपाईँहरू आफ्नै साथमा सम्झेर राख्नुहोस्। हामी पनि यसै भूगोलका छौँ, अरू भूगोलका होइन। त्यो अब निश्चितै केही न केही ध्यान जाला सबैजनाको, म विश्वास छु र हुनु पनि पर्छ। सँगै अब हाम्रा विकासीय कामहरू बहुत प्रतीक्षित, नेपालमा धेरै दिनदेखि सुन्दै आएको, धेरै दिनदेखि उपयोग पनि गरेको, बीचमा लामो समयसम्म बन्दको अवस्थामा गयो, त्यो पुनः निर्माण भएर आए तापनि जनकपुर रेलवे किन सञ्चालन हुन पाएको छैन यो हामी बुझ्न पाएको छैनौँ। यो जनकपुर रेलवे यथाशीघ्र सञ्चालन गर्नलाई सामान्यज्यू मार्फत म आग्रह गर्न चाहन्छु। सँगै बहुत आश्चर्यका कुरा छ, यस्तो महँगो राष्ट्रिय ध्वजावाहक विमानहरू किनेर हामी त्रिभुवन एयरपोर्टमा ग्राउन्डेड गरिराखेका छु। एउटा जाबु सानो निर्णयको खातिर युरोपको आकाश हामीले कालो सूचीमा पारिया छ। यो के हो? सुन्न त हामी धेरै दिनदेखि सुन्दै आएको छु, यो कुनै खोला छैन अहिलेसम्म। यसमा कसको नि हित स्वार्थ छ? कुनै व्यक्तिको स्वार्थले
राज डुबाउन पाउँछ? त्यस्तो हो भने उसको लागि पनि यथाचित व्यवस्था बेलामा गर्नु पर्यो। सुन्न त हामी धेरै दिनदेखि सुनिराखेका छु, यो सदनमा आएकै दिनदेखि सुनिराखेका छु, कालो सूचीमा परेको छ अरे। कालो सूची, कालो सूची भन्न बडा सजिलो हुन्छ हामीलाई। यो कालो सूची कहाँबाट आयो? हामी के बिगारेर ल्यायो कालो सूची? यसको जवाबदेहिता को लिन्छ? त्यसले लिएर स्वीकारेर यसलाई जो जिम्मेवार छ त्यो व्यक्तिले आफै, अब नेतृत्व पनि परिवर्तन भएको छ। हामी आशा राखेका छौँ सायद यथाशीघ्र त्यो पनि कालो सूचीको धब्बा हामी नेपालीमाथि हट्ला कि। सँगै हाम्रै घरका सप्तरीकै विमानस्थलमा धेरै पुरानो विमानस्थल माननीय गणेश मानजी मन्त्री हुँदाखेरि उद्घाटन गरेका विमानस्थल बन्द खुलाको खेल हुँदाहुँदै बल्ल अहिले एयरपोर्टहरू पनि पिच भएर चलिरहेछ। अब चाहिँ जहाज धनीहरूको खेलको चपेटामा हामी परिरहेका छौँ। राजविहाजबाट विराटनगर एयर डिस्टेन्स पनि बढी। मैले यो भनिराखेको छैन त्यहाँ किन यतिकै छ। त्यहाँको फ्रेट 2500 रुपियाँ, राजविहाजको फ्रेट 6000 रुपियाँसम्म पुऱ्याइदिन्छ। कुनै दिन 3200 रुपियाँ, कुनै दिन 4200 रुपियाँ। यो के हो? यो पान पसलमा पनि यसरी भाव वृद्धि हुँदैन जुन किसिमले यो ध्वजावाहक जहाजहरूको भाव वृद्धि हुन्छ। यसको पनि त एउटा सिस्टम हुनुपर्छ नि। राजविहाज जाने जहाजमा त मलाई लाग्दैन बिजनेस क्लास छ सायद कुनै ठाउँमा। अनि यो भाव वृद्धि के को लागि? त्यसमा पनि सामान्यज्यू मार्फत पर्यटन मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएर त्यत्रो सम्भावना रहित र अहिले पनि ठुलो एयरक्राफ्ट जाँदा पनि खाली आइराखेका छैन। हामीसँग मान्छे भाडादारको कमी छैन। भाडा असुल्नेको कुनियतले हो कि फेरि राजविहाज विमानस्थल यिनीहरू बन्द गर्ने लाग्या हो कि भने चिसो चाहिँ हामीले पस्या छ। यी सदनबाट जानुभएका हाम्रो पर्यटन मन्त्रीजीले मलाई आश्वस्त पार्नु भएको थियो जो अब मान्यजी राजविहाजबाट रात्रिको फ्लाइट पनि चल्दा चल्दै अब एउटा फ्लाइटमा त झर्या छ। अब त्यो फ्लाइट पनि चलिरहन्छ कि बन्द हुन्छ यो फोहोरी खेलमा थाहा छ। यो को हेर्दिने हामीले? अब यस्ता यावतका कुरोहरू आफ्नो अवस्थामा छँदैछ। हामी भन्ने यही थलो हो, यो थलोदेखि बाहिर हामी गएर भन्न सक्दिन। यो थलोमा भन्दै हामी जो भनिया छु यसको छिटोदेखि छिटो समाधान होस् र माघ आउने लागेको छ। सामान्य अध्यक्षज्यू, बर्खायाम आउँदा ढिलो हुँदैन। बेला बेलामा हामी यी सदनबाट पनि सचेत गराउँदै आएको छु किन भाग्यले सबै खोला नाला हाम्रै भाग्यमा दिया छ क्यारे। अब के गर्ने, नसिबमा त्यही लेख्या थियो, त्यही डिलमा पुग्यो जन्मलाई। अब त्यसमा अहिलेदेखि नै सबै सरकारको ध्यान पुगोस् भनेर पनि म विनम्र आग्रह गर्न चाहन्छु। सँगै तपाईहरूको समय दिनुभयो, यावतका समयहरू धेरै छन्। मैले अहिलेको समयमा अरू केही महत्त्वपूर्ण कुरोहरू रहन्छ भने पटक पटक गरौँला नै। यति भन्दै अब तपाईँको बत्ती पनि काम लाग्यो। ठिकै छ छैन? ठिकै छ। अब चाहिँ यस्तै गरिरह्यो भने त यो विकासीय योजनाहरू पनि वैशाख नलाइकन तल झर्दैन, स्थानीय सरकार कहाँ पुग्दैन। यो के नियत भइराखेको छ? यो विकासीय काम गर्ने कि नगर्ने हो भने वैशाखमा त्यो पनि बजेट नपठाइदिउँ।
गराउने हो भने त इन टाइम बजेट दिउँ, एउटा फ्रेमवर्क गरौँ, यतिमा बजेट दिउँ, यतिमा काम हुन्छ। वैशाखको अन्तिम साता अथवा जेठको पहिलो साता बजेट जान्छ, अनि भन्छ काम गर। काम कसरी गर? कागजमा गर, कागजमा गएर अख्तियारमा जाऊ। जब हामी 3 तहको संरचना राखेका छु भने जहाँबाट हो सिदिन चाहिँ लागेको छ है। हजुर, मलाई थाहा थियो, बत्ती बोल्न लागेको थियो त्यतिखेर। तापनि यो स्थानीय तहको बजेटको सुनिश्चितता भएर टाइममा जाओस् भन्दै आफ्नो 2 शब्द यहीँ अन्त गर्छु। धन्यवाद। मान्य बिमला घिमिरे, समय 8 मिनेट। यसपछि मान्य कोमल ओली। सम्माननीय अध्यक्षज्यू, यो गरिमामय 7औं अधिवेशनमा म सर्वप्रथम यो व्यवस्था ल्याउनका निम्ति आफ्नो ज्यानको आहुति दिने ती वीर अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, जसले यो आन्दोलनका निम्ति आफ्नो परिवार भन्दा राष्ट्र र राष्ट्रियताका निम्ति सङ्घर्ष गर्दै गर्दा विभिन्न बेलामा घाइते अपाङ्गहरू भई जीवनयापन गरिरहनु भएको छ। यस्ता घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो व्यवस्था ल्याउनका निम्ति नेतृत्व गर्नुहुने हाम्रा अग्रजहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। आज यस गरिमामय सदनमा हाम्रो पार्टीका उपाध्यक्ष कमरेड वामदेव गौतम उपस्थित हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्दै उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस सदनमा उभिएर बोल्दै गर्दा हामी अत्यन्तै पीडाबोध गरिरहेका छौँ र एकपटक मलाई नेपाली महिला आन्दोलन र यसका उपलब्धिहरू स्मरण गर्न मन लागिरहेको छ। अत्यन्तै सङ्घर्ष र गौरवपूर्ण आन्दोलनका माध्यमबाट सती प्रथादेखि शीतल निवाससम्मको यात्रामा सँगै सहयात्रा गर्नुभएका, महिला अधिकार, समानता, लोकतन्त्रका निम्ति सँगै आन्दोलनमा होमिनुभएका नेताहरूको आफ्नै मुखबाट र उहाँहरूकै निर्देशनबाट राष्ट्रपति जस्तो गरिमामय पदमा रहनुहुने सम्माननीय राष्ट्रपतिज्यूमाथि नैतिकताको प्रश्न उठाउने जुन दुस्साहस गरियो, त्यसलाई जुनसुकै शब्दले पनि घोर भर्सना गरे पनि कमी हुन्छ। सम्माननीय अध्यक्षज्यू, त्यस्ता आपराधिक नारा लगाउनेहरूलाई कारबाहीको दायरामा ल्याउन म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। महिलाहरूलाई पटक पटक अपमानित शब्दहरू एकपछि अर्को थप्दै जाँदा सम्पूर्ण महिलाहरूको शिर झुकेको छ। के यही हो लोकतन्त्र? के यही हो स्वतन्त्रता? के यसैका निम्ति थुप्रै महिलाहरूले बलिदानी गरेका थिए? के अझै कसैको पद, प्रतिष्ठा र परिवारका निम्ति अझै हामीले नै अपमान पाइरहनु पर्ने हो? हामीले नै महिला आन्दोलनलाई अझै पनि यस्ता प्रवृत्तिका विरुद्ध अझै पनि लगाइरहनु पर्ने हो? यी र यस्ता प्रश्नहरू नेपाली महिलाहरूको मनमा उठिरहेका छन्। राज्यको पुनर्संरचना त हामीले गऱ्यौँ, तर हाम्रो सामन्तवादी चिन्तनको पुनर्संरचना गर्न सकेका रहेनछौँ, यो आभास भइरहेको छ। सम्माननीय अध्यक्षज्यू, संविधानका पाना पटक पटक पल्टाएर पढ्ने आदरणीय महानुभावहरूलाई मैले भन्न चाहन्छु, राष्ट्रपति विरुद्ध नारा लगाउनभन्दा अगाडि सरकारले गरेका हरेक सिफारिसहरूको विषयमा संविधानमा राष्ट्रपतिको भूमिका के लेखिएको छ त्यो पनि एकपटक पढ्न म आग्रह गर्न चाहन्छु। कानुनको सर्वोच्चताको ख्यालै नगरी सर्वोच्च अदालतमा रहेको संसद विघटनको विषयमा सडकमा नारा लगाउनु के जायज हो? त्यो समयले बताउनेछ। यसका पछाडिका कुराहरूलाई पनि, यसका पृष्ठभूमिलाई पनि हामीले बुझ्न र विश्लेषण गर्न जरुरी छ। सरकारले गरेका कामको उल्टो व्याख्या गर्दै रेल र पानी जहाज खै, हस्पिटलहरू बनेको खै, सुन तस्करहरूलाई कारबाही भएको खै, हाइड्रो पावर र सिँचाइका योजनाहरू किन बनेनन्, तुहिन विस्थापित किन भएन, सडकमा मान्छेले दुःख पाए, भूमिहीनहरूले जग्गा पाएनन् जस्ता कुराहरू उल्टो प्रचार गरियो र सरकारलाई पटक पटक यस्ता प्रश्नहरू गरियो। यति मात्रै होइन, यस्ता थुप्रै योजनाहरू सरकारले आफ्नो बजेट मार्फत ल्याएर काम अगाडि बढाइसकेको छ।
यो पनि जानकारी लिनका निम्ति म सडकमा नारा लगाउने साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो त सबैले देखेकै कुरा हो। त्यति मात्र होइन, नेपाली भूमि जो भारतले कब्जा गरिरहेको थियो, कालापानी, लिपुलेक र लिम्पुयाधुरालाई समेट्ने गरी संविधान संशोधन र नक्सा प्रकाशन गर्ने त्यसको अगुवाई कसले गर्यो? त्यही गरे बापत आफ्नै दलबाट पद मुक्त गराउने खेलमा को सामेल भए? यो त जनताको नजरमा छिपेको छैन नि। म नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको अन्तर्वार्ता स्मरण गर्न चाहन्छु। उहाँले त्यति बेला अन्तर्वार्ता दिँदै गर्दा मलाई त्यति विश्वास लागेको थिएन। उहाँले भनेका कुरा म स्मरण गर्न चाहन्छु, तर अहिले त्यसलाई हामीले सम्झिन मात्रै होइन, बुझ्न पनि बाध्य भयौँ। उहाँले यस्तै यी र यस्तै काम गर्नेहरू, लोकतन्त्र गणतन्त्रका निम्ति काम गर्नेहरू, आफ्नो देशका निम्ति काम गर्नेहरूको नियति फेरि पनि यस्तै हुन्छ भनेर त्यो अन्तर्वार्तामा भनिरहेको मलाई स्मरण गर्न मन लागेको छ। म उहाँलाई सम्मान पनि गर्न चाहन्छु। उहाँले त्यो बुझेर त्यति बेला अन्तर्वार्ता दिनुभएको रहेछ। जसले समावेशिता, लोकतन्त्र गणतन्त्रका लागि आफ्नो जीवनको सम्पूर्ण शक्ति लगायो, ती अधिकारलाई संविधानमा लिपिबद्ध गर्यो, संविधान कार्यान्वयनमा प्रतिबद्धता व्यक्त गरिरहेको छ, उसैप्रति संविधान विरोधी, प्रतिगामी लगायतका आरोपहरू किमार्थ मान्य हुन सक्दैनन्। हिजो छिमेकीको मुख हेरेर आफ्नो देशको बारेमा बोल्न नसक्ने नेताहरू अहिले राष्ट्रवादी हुने? हिजो आवधिक निर्वाचनमा जाने कुरा, जनताबाट अनुमोदित हुने कुरा कसरी प्रतिगमन हुन्छ? यसको जवाब सार्वभौम जनताले दिनेछन्। यो सबै मिलेर यसको व्यवस्था बचाउन र बलियो बनाउनका निम्ति लागौँ, म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो नेपाली महिला आन्दोलनको एउटा सिलसिलामा गरिमामय सदनमा 33% महिलाको उपस्थितिको कुरा, आमाको नामबाट नागरिकता बन्ने कुरा उठाइरहँदा, वर्तमान राष्ट्रपतिज्यूले त्यति बेला त्यो आफ्नो कुरा उठाइरहँदा त्यो सदनमा हाँसोको पात्र बनाइएको थियो र कतिपय नजानेर होस्, जानेर वा नजानेर कतिपय महिलाहरूले पनि सदन छोडेर हिँडेको दुःखदायी इतिहास हामीसँग छ। तर पनि त्यसको निरन्तरता र 62-63 को जनआन्दोलनले ल्याएको एउटा जुन उपलब्धि हो, त्यो उपलब्धिलाई संस्थागत गर्ने क्रममा हामी यहाँ छौँ। त्यसैले म यस गरिमामय सदन मार्फत सम्पूर्ण महिलाहरूको शिर झुक्ने गरी सडकमा नारा लगाइरहँदा हामीले कुन मूल्य र मान्यता बोकेका छौँ, त्यसमा पनि अझै कम्युनिस्ट पार्टीका नेताहरूको अगुवाईमा हुने सभामा जुन खालका नाराहरू लगाइए, त्यो अत्यन्तै त्यसले हामीलाई शर्मिन्दा बनाएको छ र हाम्रो समाज कतापट्टि उन्मुख हुँदैछ भन्ने कुरा प्रश्न उठाएको छ। समय 1 मिनेट बाँकी। त्यसैले मैले सबैलाई एकातिर पार्टीभित्रैका प्रतिपक्षी जस्तो देखिने नेताहरू संसद पुनर्स्थापना हुन्छ र प्रधानमन्त्री बनाउला भनेर हेर्ने, अर्कोतिर प्रतिपक्ष साथीहरू चुनाव हुन्छ र चुनावमा हामीले जितौँला भनेर सडकमा उहाँहरूले यो अलिकति नाटक गरे जस्तो गरी चुनाव प्रचार गरेको अवस्था हामीले देखिरहेका छौँ। त्यसैले हामी जे जसरी भए पनि निर्वाचनमा भाग लिनका निम्ति म सबैजनालाई हार्दिक आग्रह गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार। माननीय कमल ओली, समय 8 मिनट। यसपछि माननीय भगवती न्यौपाने। सम्माननीय अध्यक्ष महोदय, मलाई पनि आज अलिकति अप्ठ्यारो लागिरहेको छ। दुवै सदन एकैपटक सञ्चालन हुन्थे, छलफल हुन्थ्यो। अहिले प्रतिनिधि सभा छैन। प्रतिनिधि सभा निर्वाचनमा विघटन भएर निर्वाचनमा होमिसकेको छ र राष्ट्रिय सभा मात्रै अधिवेशनमा आएका छौँ। सम्माननीय अध्यक्ष महोदय, अहिले देश ठुलो दुर्भाग्यबाट गुज्रनु परेको छ। त्यो संसदको, जनताको र स्वयं प्रधानमन्त्रीको रोजाइको विषय अवश्य पनि होइन। तर विकल्प के थियो त? सरकारले कति काम गर्यो यो एउटा विषय भयो, तर सरकारले के गरेन भन्ने विषयमा के बहस भयो त? पार्टीको बैठकमा वा सार्वजनिक रूपमा जनताका मुद्दाहरूका बारेमा नेताहरूले के बोल्नु भयो त? पार्टीमा वरियताको बाहेक, पार्टीमा कसले के जिम्मेवारी प्राप्त गर्ने बाहेक जनताका मुद्दाहरू जस्तै कोरोना, अस्पताल, औषधि, खानेपानी, सडक, मेलम्ची, अप्पर तामाकोशी र रोजगारी लगायतका विषयहरूमा हाम्रो नेताहरूले के बहस गर्नुभयो संसदमा? सम्माननीय अध्यक्ष महोदय, हाम्रो एकजना नेताले
माननीयज्यूले आज बोल्दै गर्दा भन्नुभयो यो सरकारले गरिबका लागि काम गर्न दिएन रे। दिउँसो उखु किसानलाई न्याय दिएन भनेर भाषण गर्ने र राति मिल मालिकलाई नपकड्नु भनेर मन्त्रीलाई फोन गर्ने नेताज्यूसँग जवाब छ? हो, नेताहरूले सरकारलाई बाटो देखाउने हो, कमी कमजोरीहरूका बारेमा आलोचना गर्ने हो, तर सरकारको त्यो कुन कामको जिम्मेवारीको विषयमा यो 3 वर्षमा छलफल भयो? सत्तापक्षका कुन नेताले जनताका पक्षमा फरक मत राख्नुभयो? सडकमा कहिले बोल्नुभयो? त्यसो भएको भए सरकारले करेक्सन गर्थ्यो कि, सरकारले सम्बोधन गर्थ्यो कि, जनताले धन्यवाद दिन्थे अनि पोलिटिक्सले एउटा बाटो लिन्थ्यो। सम्माननीय अध्यक्ष महोदय, तर स्थायी कमिटीको बैठकमा को सोफामा बस्यो, कसका कुर्सी कतातिर फर्काएर राखिएको थियो भन्ने विषयले देशलाई बन्धक बनाएको उहाँहरूले जिम्मा लिनुपर्छ कि पर्दैन? सम्माननीय अध्यक्ष महोदय, अर्को आश्चर्य लाग्दो कुरा, हाम्रा इन्स्टिट्युसन्समाथि यति धेरै शङ्का किन? सरकारमाथि शङ्का, संसदमाथि शङ्का, अदालतमाथि शङ्का, निर्वाचन आयोगमाथि शङ्का, यति धेरै शङ्का गर्ने अनि अहिलेको सरकार सर्वसत्तावादी भयो भन्ने, अरू इन्स्टिट्युसनहरूले आफै निर्णय गर्न सक्छन् भन्ने नमान्नु नै सर्वसत्तावाद होइन र? अदालतमाथि जसले शङ्का गरिरहेको छ त्यो हो सर्वसत्तावाद। त्यसलाई अनावश्यक दबावमा राख्नु त्यो हो सर्वसत्तावाद। त्यसैले सम्माननीय अध्यक्ष महोदय, संविधान भनेको आशय हो। बेलायतमा अलिखित संविधान छ, त्यहाँको परम्परा, संस्कृति, प्रजातान्त्रिक संस्कारहरू कसरी अगाडि बढ्छन् भन्ने आधारमा त्यहाँको अदालतले व्याख्या गर्छ र नेताहरूले त्यसै अनुसार अनुसरण गर्छन् र लागू गर्छन्। जब हाम्रो संविधान बनायौँ, सबै पार्टी मिलेर बनाएको संविधान हो। भलै संविधान सभाको सदस्य म थिइनँ, तर संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको व्यवस्था गर्यो। यो बनाउनुको मतलब एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्छ भनेर नै हो। अहिले प्रधानमन्त्रीले गरेको संसद विघटन संविधान विपरीत हो, असंवैधानिक हो भन्ने कसैलाई लाग्छ भने त्यसको व्याख्या गर्ने अधिकार हामीले अदालतलाई दिएका छौँ। यसको व्याख्या अदालतले गर्छ। अदालतले जे गर्छ हामी सबैले स्वीकार्नुपर्छ र स्वीकार्छौँ। हिजो केही नागरिक समूहका अगुवाहरूले पनि जनतामा जान सुझाव दिनुभएको रहेछ, तर आन्दोलनका लागि हो, आन्दोलनका लागि होइन। यसको अन्तिम निर्णय गर्ने, सही र गलत छुट्याउने त जनताको ल्याबले हो। त्यसैले पिपुलको ल्याबमा जानु, परीक्षणमा जाने कुरा कसरी असंवैधानिक भयो, कसरी तानाशाही भयो र कसरी अधिनायकवाद भयो? सम्माननीय अध्यक्ष महोदय, ठुलो ठुलो स्वरले कराएर चिच्याएर भन्दैमा कोही अधिनायकवादी हुँदैन। जो व्यक्ति जनतामा जान डराउँछ त्यो व्यक्तिको भित्री मनमा अधिनायकवाद र तानाशाही हुन सक्छ। जनतामा जानु तानाशाही हो, अधिनायकवाद हो भन्ने त दुनियाँका कुनै पनि राजनैतिक दर्शनमा लेखिएको छैन। सम्माननीय अध्यक्ष महोदय, फेरि अधिनायकवादीहरू जनतासँग जान्छन् कि बन्दुकसँग जान्छन्? अधिनायकवाद भएका देशमा व्यक्तिहरू जेल बाहिर हुन्छन् कि जेल भित्र हुन्छन्? हामीले विचार गरेर बोल्न पर्छ। सम्माननीय अध्यक्ष महोदय, जो व्यक्तिले आफ्नो सम्पत्ति, आफ्नो भौतिक शरीर पछि सम्पूर्ण राष्ट्रको नाममा लेखिदिएको छ, लेखिदिन सक्छ, त्यो व्यक्ति कदापि भ्रष्ट हुन सक्दैन। जुन व्यक्तिले आफ्नो हामी पुराना भयौँ, अबको राजनीति युवा जेनेरेसनमा पुस्तान्तरण गर्नुपर्छ भन्छ, त्यो व्यक्ति कदापि महत्त्वाकांक्षी पनि हुन सक्दैन। सम्माननीय अध्यक्ष महोदय, त्यति मात्र होइन, जो व्यक्तिले म बहुमतको सरकारमा छु, मैले काम गर्ने वातावरण र परिवेश बनेन, म चलाउन सक्दिनँ, जनताले मलाई नासो सुम्पेका थिए, म त्यही जनता समक्ष मेरो नासो लिएर जान्छु, परीक्षणका लागि जान्छु भनेर जनताकै ल्याबबाट परीक्षण लिन चाहन्छ, त्यो अधिनायकवादी कदापि हुन सक्दैन। त्यसैले यस्ता दृष्टान्त हुँदाहुँदै हामी के गर्दैछौँ? प्रश्न यो हो, हामी कतातिर जाँदैछौँ? सम्माननीय अध्यक्ष महोदय, यस्ता दृष्टान्तका सामुन्य त्यसलाई व्यवस्थापन गर्ने कि हराए जस्तो गरेर हामी यहाँ छौँ भनेर लेखेर बस्ने? अध्यक्ष महोदय, पहिलो संविधान सभाले संविधान बनाउन सकेन, दोस्रोले पनि बनाउन सक्छ भन्ने विश्वास थिएन जनतामा। केपी ओली संसदीय दलको नेता भएर आएपछि जब उहाँले नेतृत्व लिनुभयो र संविधान जारी हुन सम्भव भयो, संविधान जारी गर्ने बेलामा
मित्र राष्ट्रका विदेश सचिव आएर रोक्ने कोसिस गर्दा तत्कालीन प्रधानमन्त्रीले मलाई त भन्नुभयो ठिकै छ, केपी ओलीलाई गएर मनाउनुस्, उहाँले मान्नुहुन्न भन्नुभएको हो। र त्यो बेलामा केपी ओलीलेको जवाब थियो, हाम्रो संविधान हामीले बनाउने हो, हामीले बनाएका हौँ, हाम्रो लागि निर्माण गरेको संविधान हो, यो संविधान जारी हुन्छ भनेर मात्र यो देशमा संविधान जारी भएको हो। त्यस्तो संविधान निर्माण गर्ने व्यक्तिलाई राष्ट्रिय सभाबाट संविधान पढ्न पठाउनु कठै हुटिटियाले सगर आँटेको सायद यसैलाई भन्छन् होला। सम्माननीय अध्यक्ष महोदय, जनताले पत्याएको पार्टी हो। केही समय अगाडि केपी ओलीकै मन्त्री परिषदमा रहेका मन्त्रीज्यूले एउटा दृष्टान्त दिनुभएको थियो। उहाँले भन्नुभएको थियो केपी ओली त्यो नेता हो जो गोलघरको काल, 1 मिनेट बाँकी, 1 मिनेट समय चाहन्छु सम्मान्यज्यू, त्यो व्यक्ति हो जो गोलघरको काल कोठरीमा 4-5 फिटको जमिनमा हतकडी र नेल लगाएर जहाँ दिशा पिसाब गरिन्छ, जहाँ त्यही खाना खानुपर्छ र त्यही सुत्नुपर्छ, त्यस्तो ठाउँमा 6-7 वर्षसम्म राजनीतिको लागि आफ्नो जीवन आहुति गर्ने मान्छे, आफ्नो जीवन समर्पण गर्ने मान्छे केपी शर्मा ओली हो। त्यसकारणले केपी शर्मा ओली प्रति हामीले शङ्का गर्नु हुँदैन र शङ्का गर्यौँ भने त्यो अवश्य पनि हाम्रा लागि फलदायी हुँदैन भनेर त्यही मन्त्रीज्यूले त्यहाँ भन्नुभएको थियो। त्यसकारणले सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा के निवेदन गर्न चाहन्छु भने हाम्रो जनताले पट्याएको पार्टी हो नेकपा। जनताले हामीलाई फुट्नलाई होइन जुट्नलाई भोट दिएका हुन्। निर्वाचनको घोषणा वैधानिक र असंवैधानिक भन्दा पनि न्यायालयले गर्ने निर्णय अन्तिम निर्णय हो। सबै दलहरू आफ्ना एजेन्डा लिएर जनता समक्ष जाउँ, राजनीतिक रूपले ठुलो प्रतिस्पर्धाको वातावरण बनाऊ र एकले अर्कालाई निषेध नगरौँ, मिलेर जाउँ। धन्यवाद। माननीय भगवती नेउपाने, समय 8 मिनट। सम्माननीय अध्यक्ष महोदय, आज नेपालको परिदृश्य, नेपालको राजनीति तरङ्गित भइरहेको अवस्थामा विभिन्न ढङ्गले चर्चा परिचर्चा गरिएको छ, विभिन्न ढङ्गले बहस गरिएको छ। प्रतिनिधि सभाको विघटनको विषयमा वास्तवमा सर्वोच्च अदालतमा विचाराधीन भएको विषयका बारेमा हामीले बहस गर्न आवश्यकता छैन। सर्वोच्च अदालतलाई प्रभावित हुने गरी हामी प्रस्तुत हुन जरुरी छैन। संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ। सर्वोच्च अदालतले यसको बारेमा निरूपण गर्ने सन्दर्भमा एउटा फैसला गर्छ। त्यो फैसलालाई हामी सबैले आत्मसात गर्नेछौँ, हामी सबैले फैसलाको सम्मान गर्नेछौँ। त्यसैले सर्वोच्च अदालतमा विचाराधीन भएको विषयमा पक्ष र विपक्षमा त्यति धेरै बहस गर्न जरुरी छ भन्ने म ठान्दिनँ। जहाँसम्म प्रतिनिधि सभाको विघटनको सन्दर्भको कुरा छ र जहाँसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र भएको विवादको विषयको कुरा छ, वास्तवमा मैले आफ्नो पार्टीभित्रको विषय यहाँ चर्चा गर्न आवश्यकता त ठानेको थिइनँ। तर नेपालको राजनीतिमा मल्टी पार्टी सिस्टममा जब दलहरूभित्र प्रदूषित खेलहरू सुरु हुन्छ, जब दलहरूभित्र सरकारलाई गिराउने हरकतका विभिन्न खालका दूषित खेलहरू सुरु हुन्छ, त्यसले सिङ्गो राष्ट्रिय राजनीतिलाई प्रभाव पार्छ, त्यसले सरकार सञ्चालन गर्ने कुरालाई प्रभाव पार्छ, त्यसले सिस्टमलाई प्रभाव पार्छ, त्यस कारणले गर्दाखेरि म केही कुरा भन्न विवश छु। हिजो विगतलाई फर्किएर हेर्दा पनि 48 सालदेखिको इतिहासलाई हेर्दाखेरि पनि काङ्ग्रेसले बहुमत ल्यायो, आफ्नै कारणले सरकार ढल्यो। त्यस पछाडि राष्ट्रिय राजनीति सरकार अस्थिर हुँदै गए। त्यसपछि जब नेपाली जनताले गत निर्वाचनमा एउटा फैसला गरे, त्यो फैसला नेपाल कम्युनिस्ट पार्टीलाई, त्यतिखेर हामी गठबन्धन गरेर चुनाव लडेका थियौँ, नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 बहुमत दिए। 2/3 बहुमत स्थिरताका निम्ति दिएका थिए। हाम्रो पार्टी एकीकरण भयो, दुईटा शक्तिशाली कम्युनिस्ट पार्टीहरू एकीकरण भयो। सबैका सामु जग जाहेर छ त्यो पार्टी एकीकरण भइसके पछाडि पार्टी कसरी अगाडि बढ्यो भनेर यहाँ कुरा उठ्यो। मैले सबैलाई
प्रश्न पार्न पर्ने हुन्छ। सम्पूर्ण नेपाली जनतालाई यही सम्मानित सदन मार्फत प्रश्न पार्न चाहन्छु। जब पार्टीभित्र सरकारले गरेका कामहरूलाई, सरकारले गरेका राष्ट्रियताका सवालमा प्रधानमन्त्रीज्यूले खेल्नु भएको भूमिकालाई सरकारले पार्टीभित्र देखिएन, पार्टीका नेताहरूले देख्नु भएन। जब प्रधानमन्त्रीको कुर्सी मात्रै पार्टीको नेतृत्वलाई कसरी हत्याउने भन्ने खेलहरू, गन्ध खेलहरू पार्टीभित्र सुरु हुन थाल्यो। पार्टीभित्र हामीलाई थाहा छ 200 भन्दा बढी पटक प्रधानमन्त्रीलाई असफल बनाउनका निम्ति, प्रधानमन्त्रीलाई कुर्सीबाट च्युत गराउनका निम्ति छुट्टै खालका भेलाहरू सिर्जना गर्न थालिए। हाम्रो पार्टी के बहुमत र अल्पमतबाट निर्णयहरू लिने भनेर भन्ने त्यो व्यवस्था, त्यो संविधानमा अहिले अन्तरिम विधानमा त्यो व्यवस्था छ कि छैन भन्ने सन्दर्भमा प्रधानमन्त्री अल्पमतमा परिसकेपछि राजीनामा दिनुपर्छ भन्ने कुरा जुन उठाइएको छ, म त्यसबारेमा प्रश्न पार्न चाहन्छु। पार्टी एकीकरण भइसकेपछि यो सङ्क्रमणकालीन अवस्थामा बहुमत र अल्पमत भनेर टुङ्ग्याउँदाखेरि पार्टी एकीकरणले स्थायित्व पाउँदैन। त्यस कारणले बहुमत र अल्पमत होइन, 2 अध्यक्षको सहमतिमा पार्टीका निर्णयहरू अगाडि बढ्छन्। पार्टीको बैठक बोलाउँदा 2 अध्यक्षको सहमतिमा हुन्छ। अन्तरिम विधानले त्यो व्यवस्था गर्यो। अनि पार्टी एकीकरण भएका दिन, भएको बेला नेताहरूले सही गर्दा, 2 अध्यक्षले सही गर्दा अरू 2 जना नेता जो विष्णु पौडेल र जनार्दन शर्माले समेत हस्ताक्षर गरेको पेपरमा, बुदाहरूमा सहमतिमा 2 अध्यक्षको सहमतिमा भनेर प्रावधान राखियो। त्यो एकीकरणलाई त्यो एक मजबुत बनाउनका निम्ति यो प्रावधान राखिएको थियो। बहुमत र अल्पमतले यो सङ्क्रमणकालीन अवस्थामा नटुङ्ग्याउनका निम्ति राखिएको थियो। प्रधानमन्त्रीले बारम्बार भन्नुभएको थियो, म एउटा सिस्टमबाट निर्वाचित भएको पार्टी अध्यक्ष हो, म सिस्टमबाटै बिदा लिन्छु, महाधिवेशनबाट बिदा लिन्छु भन्नुभएको थियो। म एउटा सिस्टमबाट जनताले मत दिएर प्रधानमन्त्री भएको हो, म सिस्टमबाटै बिदा लिन्छु, म जनताको निर्वाचन पछाडि बिदा लिन्छु भनेर बारम्बार भन्नुभएको थियो। तर त्यसका बावजुद पनि अनेकौं खालका षड्यन्त्रहरू, अनेकौं खालका हरकतहरू पार्टीभित्र गरियो। पार्टीले गरेका, सरकारले गरेका कामहरूलाई केपी शर्मा ओलीले प्रधानमन्त्रीले मात्रै जस लिने हो भन्ने जस्तो ढङ्गले बुझियो। एउटा झापा आन्दोलन, वामपन्थी आन्दोलन, सामन्तवाद विरुद्धको आन्दोलन, व्यवस्था परिवर्तन गर्नका निम्ति भएको आन्दोलन, झापा विद्रोहबाट उदाएको, चम्किलो रूपमा उदाएको एउटा योद्धालाई राष्ट्रियताका सवालमा एउटा महत्त्वपूर्ण भूमिका, संसारले देख्ने गरी महत्त्वपूर्ण भूमिका खेलेको योद्धालाई, नाकाबन्दीलाई सामना गरेर 70 साल जस्तै उभिएको एउटा योद्धालाई जब नेपालमाबाट गुमेको भूमि समेटेर नक्सा प्रकाशित गरिसके पछाडि अनि नेपालको संसदबाट संसारले सुन्ने गरी राष्ट्रियताका सवालमा दिएको अभिव्यक्ति जो नेपाली जनताले गौरव गरे, नेपाली जनताले गर्वले छाती फुलाए, त्यस्तो एउटा योद्धालाई असफल बनाउनका निम्ति जिन ढङ्गले हरकत गरियो त्यो सबैका सामु जगजाहेर छ। त्यस पछाडि पछिल्ला दिनहरूमा आफ्नै सरकार ढाल्नका निम्ति जे जस्ता खेलहरू, प्रदूषित खेलहरू खेलियो। त्यसपछि प्रधानमन्त्रीका अगाडि एउटा बाध्यता भयो, यो सिस्टमलाई जोगाउन, यो व्यवस्थालाई जोगाउन, यो संविधानलाई जोगाउन प्रधानमन्त्रीका अगाडि यो दूषित खेलहरू जसरी संविधान बनाइराख्दाखेरि वैदेशिक हस्तक्षेप भएको थियो, फेरि पनि सरकार गिराउनका निम्ति वैदेशिक चलखेल हुने, विदेशी शक्ति केन्द्रलाई गुहार गर्ने जुन खालको परिस्थिति अगाडि देखियो, यस्तो खालको दर्दनाक परिस्थिति, यस्तो खालको एउटा सङ्कटपूर्ण अवस्था जुन अगाडि उपस्थित हुँदै थियो, जुन खालको एउटा संसद खरिद बिक्री गरेर सरकारलाई ढलाउने त्यो खालको परिदृश्य अगाडि देखिँदै थियो र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली जनतालाई, नेपाली जनताको ताजा जनादेश जाने एक मात्रै उत्तम विकल्प जुन सिस्टमलाई बचाउनका निम्ति रोजिएको विकल्प थियो। त्यसैले म अनुरोध गर्न चाहन्छु, हामी निर्वाचनमा एकदम सदाशयपूर्ण ढङ्गले निर्वाचनमा जाउँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, निर्वाचनमा आफ्ना एजेन्डाहरू लैजाउँ र निर्वाचनमा भन्न पनि पाइन्छ यो
धरहरा कालीगाडहरूले बनाएका हुन्, इन्जिनियरले बनाएको हो, केपी ओलीले होइन। आज बाटाहरू प्रधानमन्त्रीको नेतृत्वमा होइन, आज पिच भएका बाटाहरू डोजरले बनाएको हो। अन्तर्राष्ट्रिय विमानस्थलहरू प्राविधिकले बनाएका हुन्, मजदुरहरूले बनाएका हुन्। आज चाहिँ के अरे जति पनि विकास निर्माणका कामहरू भएका छन्, आज पुलहरू प्राविधिकहरूले बनाए, मजदुरहरूले बनाए भनेर भन्न पनि पाइन्छ। त्यसैले निर्वाचनमा जाउँ, यो सिस्टमलाई अझ सुदृढ बनाउनका निम्ति आफ्नो एजेन्डा, निर्वाचन प्रणालीलाई अझ सुदृढ बनाउनका निम्ति एजेन्डा लिएर जान पाइन्छ। म यो अनुरोध गर्दै अन्तिममा राष्ट्रपतिमाथि जुन ढङ्गले व्यवहार गरियो त्यसप्रति खेद व्यक्त गर्दछु। घृणा योग्य छ, भर्सना योग्य छ। यही कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म दिगो विकास तथा सुशासन समितिका माननीय सभापति तारादेवी भट्टलाई दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गर्न समय दिन्छु। सम्माननीय अध्यक्षज्यू, नेपालको संविधानको धारा 83 को प्रावधान एवं धारा 97 को उपधारा 1 को प्रतिनिधि सभा र राष्ट्रिय सभाले सङ्घीय कानुन बमोजिम समितिहरू गठन गर्न सक्ने व्यवस्था रहेकोमा राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 अनुसार सरकारलाई राष्ट्रिय सभाप्रति उत्तरदायी र जवाबदेही बनाउन, सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन गठित 4 समिति मध्ये दिगो विकास तथा सुशासन समिति एक हो। नेपाल सरकारले अख्तियार गरेको दिगो एवं सन्तुलित विकास र सुशासन प्रवर्धन यस समितिको कार्यक्षेत्र अन्तर्गत पर्दछ। सबै मन्त्रालय विभाग सो अन्तर्गतका दिगो विकास र सुशासन सम्बन्धी नीति, कार्यक्रम, योजना, बजेट, स्रोत परिचालन एवं व्यवस्थापन सम्बन्धी क्रियाकलापको जानकारी लिई यथोचित निर्णय गर्न काम पनि समितिको कार्यादेश हो। विश्वव्यापी विकासको एजेन्डाको रूपमा रहेको दिगो विकास र सार्थक विकासको पूर्व शर्तको रूपमा रहेको सुशासनको कार्यान्वयनको अवस्था सम्बन्धमा नियामक निकायको कार्य प्रक्रिया जाँच गर्ने, निर्देशन दिने सम्बन्धी निकायलाई सचेत गराउने र जवाबदेहिता प्रवर्धनमा अभिभावकीय भूमिका निर्वाह गर्नु पनि समितिको काम हो। अतः यस समितिको कार्यक्षेत्र विकासका साझेदारहरू समेत पर्दछन्। सम्माननीय अध्यक्षज्यू, हाम्रो समितिले यो वार्षिक प्रतिवेदन गत श्रावण महिनामा नै तयार गरी कार्यव्यवस्थामा पठाएको भए तापनि कोभिड-19 लगायत संसद अधिवेशनको ढिलाइले गर्दा मात्र अहिले सदन समक्ष प्रस्तुत भएको कुरा म अवगत गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, समितिले 7 प्रदेशमा दिगो विकास लक्ष्यहरू प्रवर्धन गर्न सांसदहरूको समूहको लागि गरिबी निवारण, लैङ्गिक समानता तथा समावेशीकरण, जलवायु परिवर्तन, स्वास्थ्य, शिक्षा र कृषि लगायतका विषयवस्तु समावेश गरी जेनेरिक र प्राविधिक विषयमा क्षमता विकास कार्यक्रम आयोजना गरेको थियो। यसबाट दिगो विकास कार्यान्वयनमा एकबद्धता र स्थानीयकरणमा सहयोग पुगेको छ। अहिले समितिले दिगो विकास स्रोत केन्द्रको आफ्नै पोर्टल निर्माण गरेको छ, जसमार्फत दिगो विकास लक्ष्यसँग सम्बन्धित क्रियाकलाप, जानकारीहरू तथा सूचनाहरू नियमित सम्प्रेषण गरी सबैको पहुँचमा हुने लक्ष्य लिएका छौँ। समितिले नीतिगत सुधार, अध्ययन अनुसन्धान, स्थलगत अनुगमन, अन्तर्क्रियात्मक कार्यक्रम, अध्ययन भ्रमण, अनुगमन र कार्यान्वयन निकायलाई निर्देशन जस्ता 23वटा विषय क्षेत्रमा कार्ययोजना निर्माण गरी नियमित कार्य सम्पादन गर्दै आएको छ। समितिले चाडपर्वलाई मध्यनजर गरी खाद्य पदार्थको सहज आपूर्ति, यातायात क्षेत्रको नियमन,
बजार अनुगमन सम्बन्धमा कार्यदल गठन गरी अनुगमन पश्चात भारतको सिमानामा जोडिएका नेपालका 33 जिल्लाहरूमा नेपालीले भोग्नु परेको समस्या सम्बन्धमा सुरक्षा व्यवस्थापन सम्बन्धमा पूर्व सावधानी अपनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको साथै कालीमाटी फलफुल तथा तरकारी पसल सुपथ मूल्य पसल टुकुचाको खसी बजार अवस्था अनुगमन गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिएको थियो। सहज यातायात व्यवस्थापनको लागि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई बैठकमा आमन्त्रण गरी सुरक्षित सडक व्यवस्थापन, यात्रु मैत्री व्यवहार एवं सुरक्षित आवागमन सम्बन्धमा उपयुक्त कार्यनीति एवं कार्यक्रम व्यवस्थापन गर्न मन्त्रालयलाई निर्देशन दियो। जनजीवनलाई सहज एवं दैनिक उपभोग्य वस्तुको सहज व्यवस्थापनको लागि उद्योग आपूर्ति तथा वाणिज्य मन्त्रालयको माननीय मन्त्री एवं मन्त्रालयका सचिव लगायत विभागीय प्रमुखहरूसँग तत्कालीन अवस्था र गर्नुपर्ने तयारीका सम्बन्धमा जानकारी लिने एवं निर्देशन दिने काम गरियो। राष्ट्रिय गौरवका आयोजना सम्बन्धमा मेलम्ची खानेपानी आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, भेरी बबई डाइभर्सनको अनुगमन गरी आवश्यक महसुस भएको विषयमा निर्देशन दिने काम गरियो। विधेयकहरूलाई दिगो विकासको आयामबाट मूल प्रवाहीकरण गर्न योजना आयोग र विज्ञ समेतको सहयोगमा परीक्षण सूची तयार गर्ने कार्य सम्पन्न गरिएको छ। कर्णाली प्रदेशको जाजरकोट र दैलेख, सुदूरपश्चिम प्रदेशको कञ्चनपुर र डडेलधुरा एवं प्रदेश नम्बर 2 को सप्तरी र धनुषामा भौतिक पूर्वाधार र सुशासन सम्बन्धी कार्यक्रम गरियो। जिल्लास्थित विषयगत कार्यालयका प्रमुखहरू, राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधिहरू एवं पत्रकारहरूको सहभागितामा प्रति जिल्ला 100 भन्दा बढी व्यक्तिहरूको सहभागितामा भौतिक पूर्वाधार र सुशासन सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरी सुशासन, भ्रष्टाचार न्यूनीकरण एवं जनशक्ति व्यवस्थापन लगायत पक्षमा सम्बन्धित निकायलाई निर्देशन दिने काम गरियो। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र धनुषाको कमला नगरपालिकाको न्यायिक समितिको कार्य प्रक्रिया सम्बन्धमा स्थलगत अनुगमन गरी आवश्यक निर्देशन दिने कार्य गरियो। सम्माननीय अध्यक्षज्यू, विश्वभरि कोभिड-19 को महामारी एवं नेपालमा पनि यसको सङ्क्रमण बढ्ने जोखिम रहेको सन्दर्भमा नागरिकहरूको सहज स्वास्थ्य पहुँच, परीक्षण किट एवं स्वास्थ्य सामग्रीको उपलब्धता लगायत सरकारको भूमिकालाई पारदर्शी, जवाबदेही, वस्तुपरक र सामाजिक न्याय एवं मानव अधिकारको संरक्षण जस्ता सुशासनका मूलभूत मान्यतामा केन्द्रित हुन सरकारलाई निर्देशन दिने काम गरियो। साथै जलवायु परिवर्तन लगायत कोभिड-19 को सन्दर्भमा समितिका माननीय सदस्यहरू र वातावरण विज्ञबीच आम्ने सामने मोडालिटी तथा भर्चुअल माध्यमबाट वेबिनार सञ्चालन गरियो। समितिले दिगो विकास लक्ष्य कार्यान्वयन सम्बन्धमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष माननीय डाक्टर पुष्पराज कण्डेल, महालेखा परीक्षक माननीय टङ्कमणि शर्मा, नेपाल सरकारका मुख्य सचिव श्री लोकदर्शन रेग्मी र महालेखा नियन्त्रक गोपीनाथ मैनालीसँग दिगो विकास र सुशासन सम्बन्धमा क्षेत्रगत जानकारी लिने एवं आवश्यक निर्देशन दिने काम समेत गरिएको छ। यसका अतिरिक्त कोभिड महामारीको सन्दर्भमा शिक्षा क्षेत्रमा देखिएको समस्या सम्बन्धमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री माननीय गिरिराजमणि पोखरेललाई बैठकमा आमन्त्रण गरी मन्त्रालयको तयारी सम्बन्धमा जानकारी लिने एवं आवश्यक निर्देशन दिने काम समेत भएको छ। सम्माननीय अध्यक्षज्यू, अन्तमा समितिको कार्यलाई निरन्तर मार्गदर्शन गर्नुहुने सम्माननीय अध्यक्षज्यू एवं माननीय उपाध्यक्षज्यू प्रति हार्दिक आभार व्यक्त गर्दछु। समितिको कार्यमा निरन्तर दत्तचित्तले खटिनुहुने समितिका माननीय सदस्यहरू समितिको बैठकमा उपस्थित भई हाम्रो कार्यलाई
प्रत्यक्ष एवं परोक्ष रूपमा सहयोग पुर्याउनु हुने माननीय मन्त्रीज्यूहरू, प्रदेश सभाका मान्यज्यूहरू, नेपाल सरकारका कर्मचारीहरू, विषय विज्ञहरू, समितिका सचिव लगायत अन्य कर्मचारीहरू, पत्रकार मित्रहरूप्रति समिति सभापतिको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। यो समितिको वार्षिक प्रतिवेदन संसद समक्ष पेश गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब अर्को बैठक 2077 पुस 26 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।